है। अस्ति नै डिस्कस गरेकोमै कन्टिन्यू हुने गरेर के खरिदार दोस्रो पत्रको हामीले जुन तयारी गर्दैछौँ अथवा यो रेगुलर क्लासमा हामी खरिदार दोस्रो पत्रसँग जोडिएर कार्यालय व्यवस्थापनसँग जोडिएर चाहिँ छलफल गफगाफ गर्दैछौँ है। परीक्षाको दृष्टिले महत्त्वपूर्ण विषयहरू परीक्षामा कति पढ्ने कस्तो खालको कुराहरू पढ्ने भनेर अगाडि हामीले संविधान नागरिक संविधानसँग सम्बन्धित कुरा बढी गरेका थियौँ भने पछिल्लो क्लासहरूमा हामीले कार्यालय व्यवस्थापनभित्रकै कुराहरू बढी डिस्कस गऱ्यौँ। हिजोको पर्टिकुलर क्लासमा त हामीले कार्यालय व्यवस्थापन नै के हो, कार्यालय के हो, यसको महत्त्व, प्रकारहरू जस्तो कुरा चाहिँ बढी गऱ्यौँ है। आज हामी त्यसमै कन्टिन्यू हुने गरेर पहिलो खण्ड जुन द्वितीय पत्रको पहिलो खण्ड कार्यालय व्यवस्थापन खण्डभित्र त्यो कार्यालय र कर्मचारी छ हो, अथवा 1.1 मा कार्यालय र कर्मचारी छ। कार्यालयको बारेमा कर्मचारीको बारेमा एज अ होल टाइटल चाहिँ कार्यालय व्यवस्थापन हो। त्यो कार्यालय र कर्मचारीको बारेमा हिजो हामी पर्टिकुलरली कार्यालयसँग जोडिएर बढी गफ गऱ्यौँ भने आज हामी कर्मचारी अनि सँगै स्रोत साधनसँग जोडिएर गफ गर्छौँ। 1 मा रहेको खण्ड खण्ड क को सुरुको 1 मा कार्यालय व्यवस्थापन छ, त्यो भित्र 1.1 मा कार्यालय र कर्मचारी छ, त्यो भित्र 1.1.1 हामीले हिजो छलफल गऱ्यौँ। 1.1.2 सहायक कर्मचारीका कार्य र गुणहरू हामी डिस्कस गर्छौँ। त्यस पश्चात हामी 1.1.3 मा रहेको कार्यालय स्रोत साधन अफिस रिसोर्सेसको परिचय र प्रकारबारे पनि छलफल गर्छौँ है। यहाँहरूलाई म स्क्रिन सेयर गर्छु अनि चाहिँ नोटमा पनि बेस्ड भएर हामी डिस्कस गर्दै जाउँला है। महत्त्वपूर्ण हुन्छ अफकोर्स यो क्लास, यहाँहरू धैर्य गरेर क्लासमा बस्नुपर्छ। चाहिने कुराहरू हामी छलफल गर्छौँ नो डाउट है। चाहिने कुराहरू हामी पढ्दैनौँ, चाहिने कुराहरूमा हामी चाहिँ छलफल गर्ने हो। यहाँहरू हल्ला नगरिकन बस्नु होला, सजिलो विषय छ। हामी आज यो दुईटै च्याप्टर दुईटै अध्याय पनि पढेर सकाउँछौँ। मतलब यो 1.1.2 र 1.1.3 पढ्न हामीलाई गाह्रो छैन, सजिलो कुरा छ। कार्यालय सहायक कर्मचारीका कार्य के छन्, गुण के छन् जानेपछि हामीलाई यसले मागेको कुरा पुग्छ। फर्दर हामी कार्यालयको स्रोतमा पुग्छौँ है। अगाडि आउँदा हामी कन्फ्युजन छ छैन एकचोटि सिलेबस हेर्नुहुन्छ यहाँहरू? सिलेबस हेर्नुहोस् त, यहाँहरूलाई मैले सिलेबस टकार्दिएको छु। साउन्ड ननिकाल्नु होला है, मैले यहाँहरूसँग यो होस्टलेकै साउन्ड अफ गर्न पाउँछु भनेर हो। देखिने बित्तिकै म अफ त गर्छु नै। ल हेर्नुहोस् त सिलेबस हेर्नुहोस्। कार्यालय व्यवस्थापन कार्यालय र कर्मचारी 1.1.1 2 3 4 सम्म छ। हामीले आज 2 र 3 को कुरा गर्छौँ। सहायक कर्मचारीका कार्य र गुण, कार्यालयको स्रोत साधनको परिचय प्रकार। ओके, सहायक कर्मचारीमा आउन चाहेन। हामीले परीक्षाको लागि फारम भर्दा अथवा चाहिँ विभिन्न पदहरूमा विज्ञापन हुँदाखेरि, जस्तो खरिदार पदको लागि पनि हामी विज्ञापनमा आवेदन गर्छौँ, अथवा नायब सुब्बा पदको विज्ञापनमा हामी आवेदन गर्छौँ, अथवा योग्यता पुगेकोले यो शाखा अधिकृतकोमा अथवा उपसचिवकोमा अथवा सहसचिवको पदमा चाहिँ विज्ञापन खोल्दाखेरि आवेदन गर्छौँ हो। यी पदहरूमा पनि सामान्यतया सजिलो भाषामा भन्यो भने सहायक स्तरको पद भन्यो भने खरिदार नासु पदलाई बुझिन्छ आजको टाइममा। मतलब सङ्घीय निजामती सेवाभित्र रहेर हेर्ने हो भने स्थानीय प्रदेशले त प्रत्यक्ष सहायक स्तर कर्मचारी, सहायक स्तर चौथो, सहायक स्तर पाँचौं भनेर चाहिँ पदहरू विज्ञापनै त्यसरी पदहरू निकालेर गर्ने गरेको छ। यद्यपि सङ्घीय निजामती सेवा आयोगको पदमा, निजामती सेवाको पदमा त खरिदार नासु अथवा राजपत्र अनङ्कित पद, राजपत्राङ्कित पद भनेर छ नि हो। सामान्यतया राजपत्र अनङ्कित पद भनेका चाहिँ सहायक कर्मचारीहरू हुन् भनेर बुझ्न सकिन्छ हामीले। त्यसमा पनि हामीलाई सिकाउन खोजेको, हाम्रो सिलेबसले माग्न खोजेको भनेको अफकोर्स सहायक कर्मचारी अथवा कार्यालय सहायक मात्रै भन्यो भने चाहिँ कार्यालयको चाहिँ कार्यालयको कोर फङ्सनहरू नगरिकन, जस्तो चाहिँ कार्यालय सहयोगी के मतलब पिउन भन्छौँ नि हामी, झाडु लगाउने, पोछा लगाउने अथवा चाहिँ अरू जति पनि चाहिँ पिउनले गर्ने काम छ, त्यो कर्मचारीलाई पनि हामी सहायक कर्मचारी हो भनेर बुझ्न चाहिँ सक्छौँ अथवा बुझ्न मिल्छ। यद्यपि हामीसँग मागेको, हामीसँग टक्कै खोजेको, सिलेबसले लिन खोजेको अथवा हामीले सिलेबसले हामीलाई पढाउन खोजेको भने खरिदार सुब्बा अथवा तपाईँले जुन पदमा जाँच दिने हुनुहुन्छ अथवा अहिले हामी जुन पदको लागि तयारी गर्दैछौँ त्यो पद भनेको सहायक कर्मचारी पद हो।
टेक्निकल्ली यसलाई यो हो, चौथो हो, पाँचौँ हो भनेर छुट्याएर चाहिँ लेख्न आवश्यक भएन, किनकि सहायक कर्मचारी भनिसकेपछि निजामती सेवा आयोगको आयोग भन्न आयो, निजामती सेवाको पदमा चाहिँ त्यो छ, अथवा अहिले हामीले भनेको जस्तो कुरा भयो प्रदेश स्थानीय तहको हकमा अहिले हामीले भने जस्तो पदै तोकेर आउने कुरा भयो। अर्को बैंक वित्तीय संस्था अथवा अन्यत्र पनि त्यसरी सहायक पदहरू भनेर खुलाइन्छ के, जस्तो नेपाल राष्ट्र ब्याङ्कले पनि त सहायक चौथो भनेर त्यसरी पदहरू खुलाएको याद गर्नु भएको छ नि यहाँहरूले है त। त्यसैले त्यतातिर हामी डिटेलमा जान परेन नै, मैले मात्रै भन्न खोज्दैछु के भन्दाखेरि कार्यालयको उच्च अधिकारी अथवा कार्यकारिणी स्तरको अधिकारीलाई सहयोग गर्ने, कोर फङ्सन नै गर्ने, कार्यालयमा रहेर कार्यालयको जिम्मेवारी निर्वाह गर्ने, कार्यालयमा चाहिँ चिठी पत्र टिप्पणी फाइलहरू गराउने अथवा चाहिँ टिप्पणी उठान गर्ने, दर्ता चलानीको काम समेत गर्ने, ओके, कार्यालयमा सूचना संवाहकको काम पनि गर्ने, सूचना प्रवाह गर्ने, ओके, कार्यालयको चाहिँ महत्त्वपूर्ण मेम्बर भएर काम गर्ने कर्मचारीको रूपमा सहायक कर्मचारी रहन्छ नि त। हो, त्यस्तो कर्मचारीको नाताले हामी सहायक कर्मचारीलाई बुझ्छौँ, बुझाउँछौँ, परीक्षामा सोध्यो भने त्यस प्रकार हामी जवाब दिन्छौँ है त। सहायक कर्मचारीको भनेको के हो, हामी मैले सेयर गरेको नोटमा बेस्ड भएर डिस्कस गरौँ। कार्यालयमा उच्च अधिकारी वा कार्यकारिणी स्तरको अधिकारीलाई कार्यालय पद्धतिमा सहयोग गर्ने कर्मचारीको रूपमा सहायक कर्मचारी रहन्छन्। सहायक कर्मचारी भनेको कार्यालयमा उच्च अधिकारी वा कार्यकारिणी स्तरको अधिकारीलाई कार्यालय पद्धतिमा अथवा काममा सहयोग गर्ने कर्मचारीको रूपमा चिनिन्छ, बुझिन्छ। नेपाल सरकारको मन्त्रालय, विभाग, कार्यालयहरू, संवैधानिक आयोगका कार्यालयहरू साथै अन्य केन्द्रीय कार्यालयहरूमा नायब सुब्बा तथा खरिदार वा सो सरहको पदका कर्मचारीलाई सहायक कर्मचारीको रूपमा बुझिन्छ। यो कतै कानुनमा खरिदार भनेको सहायक हो त्यसरी भनेको चाहिँ मैले भेटेको छैन। यद्यपि सजिलो बुझाउने भाषामा मैले यो राखेको हो यहाँहरूलाई है त, यही लेख्दाखेरि बिग्रिँदैन, राम्रो है। नेपाल सरकारको मन्त्रालय, विभाग र कार्यालयहरू, संवैधानिक आयोगका कार्यालयहरू साथै अन्य केन्द्रीय कार्यालयहरूमा है मैले भने नि त स्थानीयमा अथवा प्रदेशमा त फेरि खरिदार सुब्बा नभइकन स्तर मतलब तहगत पदहरू छन् त अहिले त होइन। त्यो कारणले गर्दाखेरि मैले यहाँ नेपाल सरकारको मन्त्रालय, विभाग, कार्यालयहरू, संवैधानिक आयोगका कार्यालयहरू साथै अन्य केन्द्रीय कार्यालयहरूमा चाहिँ नायब सुब्बा तथा खरिदार वा सो सरहको पदका कर्मचारीलाई सहायक कर्मचारीको रूपमा बुझिन्छ। साथै प्रदेश तथा स्थानीय तहको हकमा सहायक स्तर पद भनी छुट्याई सहायक स्तर चौथो, सहायक स्तर पाँचौं पदको रूपमा यी कर्मचारी रहन्छन्। सहायक कर्मचारीले सम्बन्धित अधिकारीसँग सम्बन्ध स्थापित गरी कार्यालयको कार्य गर्न सहयोग पुर्याउने भएकाले सहायक कर्मचारी भनिएको। ओभरअल कार्यालयको वर्क फङ्सन चाहिँ फाइनलाइज गर्नको लागि महत्त्वपूर्ण सहयोगी भूमिका निर्वाह गर्ने भएकोले सहायक कर्मचारी भनिएको हो। हजुर, तर साउन्ड आयो थाहा पाउन गाह्रो के लाग्छ, किनभने हामीले जति पनि गरेका छौँ जति पनि हामी अब बुकहरू फलो गर्छौँ अथवा वेबसाइटहरू हेर्छौँ, तिनमा भन्दाखेरि क्लास लिँदै हुनुहुन्छ जस्तो यहाँ पनि हामी क्लासमा छौँ भने अर्को क्लास हामीलाई सुनाइरहनु जरुरत छैन हो साथी। हजुर, सरलाई होस्ट बनाएको छु, यहाँबाट कन्ट्रोल हुँदैन। सर मैले कन्ट्रोल गरेँ सर। हजुर हजुर हजुर, हल्ला गर्ने साथीहरूलाई हजुरले रिमुभ गरिदिनुहोस्, किनभने यस्तो छ यो ग्रुपमा 90% साथीहरूको कोर्स सकिएको है। यहाँ 5 जना भन्दा बढी छैनन् नयाँ मान्छे, तर हामीले सबैलाई पढ्ने मौका दिएका छौँ। किन पढ्ने मौका दिएका छौँ भने उहाँहरूको इक्जामको प्रिपरेसन राम्रो होस्, हामीले बढी सुविधा दिउँ भन्ने हाम्रो स्ट्राटेजी नै हो। तर क्लासमा यो रमाइलो गर्ने, क्लासको मर्यादा नबुझ्ने, नामहरू रिनेम नगरेर आउने उटपट्याङ नामहरू यहाँ @note 10 pro max भनेको हो। तपाईँ आफ्नो वास्तविक नामले यहाँ जोडिनुहोस् है। क्लासलाई एकदम मर्यादित ढङ्गले केही कुरा म सिक्न गइरहेको छु, केही बुझ्न गइरहेको छु, यो क्लास मेरो तयारीका लागि उपयोगी छ भन्ने कुरामा जो साथीहरू विश्वस्त हुनुहुन्छ, जसले यो भावनालाई आत्मसात गर्नुहुन्छ, उहाँहरू मात्र क्लासमा जोड्नुहोस् है। बाँकी कसैलाई केही समस्या छ भने पर्सनली मलाई सम्पर्क गर्नुहोस्। तर यो जुममा चाहिँ अनावश्यक सिक्क बोलेको हामीलाई मन पर्दैन साथीहरू है। यो कुरामा चाहिँ हामी धेरै रिजर्भ छौँ। तपाईँहरूसँग धेरैलाई पनि मैले भनिसकेको छु होला होइन। हामीले फेसिलिटी दिने कुरा, सर्भिस दिने कुरामा तपाईँहरू तुलना गर्नुहोस्। नेपालका सबै इन्स्टिट्युटभन्दा हामी अगाडि छौँ, एक स्टेप अगाडि छौँ। तर यो अनावश्यक यो मोज मस्ती, यो अनावश्यक गर्ने, यो मर्यादा नबुझ्ने मान्छेहरूलाई उहाँलाई हटाइदिनुहोस् सिधै, के गर्नै पर्दैन। ल सिधै रिमुभ गरिदिन्छु है सर। अब म अहिलेसम्म मैले एक्सक्युज गरिरहेको थिएँ म्युट मात्रै गरेर, अब सरले भनेअनुसार म रिमुभ पनि गरिदिन्छु। ल हामी कन्टेन्टमा हौँ है सर। सर म सुरु गरौँ है।
ओके, प्रदेश तथा स्थानीय तहको हकमा अघि हामीले भनेको जस्तो सहायक स्तरको पदहरू भने छुट्याइ पनि कर्मचारीहरू मागिन्छ अथवा त्यस्ता कर्मचारी रहन्छन्। सहायक कर्मचारी भनेपछि अब हामीले बुझ्ने भनेको कुरा के हो, कार्यालयको कोर फङ्सनमै इन्भल्भ हुने हो। नो डाउट यहाँहरू आफूले फिल गर्नु न, हामी जाँच दिँदैछौँ भने त्यो सहायक स्तरको पद हो, जुन पद अफकोर्स कार्यालयको कर्मचारी अथवा कार्यालयको टिममा को महत्त्वपूर्ण पद हो अथवा यहाँहरूको कार्यालयमा महत्त्वपूर्ण भूमिका रहन्छ। त्यो भूमिका पर्टिकुलरली कस्तो हुन्छ भने जस्तो जिम्मेवार अधिकारीले अथवा उच्च अधिकारीलाई रिपोर्टिङ गर्ने खालको, ओके, त्यस्तो अधिकारीलाई जस्तो पत्रहरू प्रतिवेदनहरू पेश गर्ने खालको फाइनल जस्तो कार्यालयको अन्तिम निर्णय भनेको सम्बन्धित अधिकारीले गर्छ भने त्यो अधिकारीलाई निर्णयार्थ पेश गर्ने कुरा, कतिपय अवस्थामा चाहिँ स्वत निर्णय गर्ने कुरा पनि हुन्छ, नहुने होइन। अफकोर्स जस्तो कतिपय स्थानीय तहको वडामै किन नहोस्, स्थानीय तहको वडाको प्रमुखको रूपमा सहायक स्तरको कर्मचारी रहन्छ। तर यहाँनिर हामीलाई बुझाउन खोजेको कुरा कस्तो हो भन्दाखेरि जस्तो त्यहाँनिर पनि स्थानीय तहको वडामा जिम्मेवार अधिकारी जस्तो खरिदार चाहिँ भनौँ न यहाँ रहनुहुन्छ भने अब यहाँको सहायकको रूपमा रहने कर्मचारीलाई सहायक कर्मचारी भनेर बुझाउन खोजेको हो कि। त्यसैले गर्दाखेरि पक्का सहायक कर्मचारी भनेको यही पद हो भनेर भनिरहँदाखेरि पनि यस्तो हो है सामान्यता भनेर हामीले बुझाएको कारण है। त्यसैले हामीले भन्दैछौँ सहायक कर्मचारीले सम्बन्धित अधिकारीसँग सम्बन्ध स्थापित गरी कार्यालयको कार्य गर्न सहयोग पुर्याउने भएकाले सहायक कर्मचारी भनिएको हो भनेर भन्यौँ। ओके, सोरदानी सहायक कर्मचारीका कार्य हामीलाई सोधेको छ। हाम्रो सिलेबसले पनि सहायक कर्मचारीका कार्य र गुणहरूमा पुर्याउन खोजेको छ है। सहायक कर्मचारीका कार्यहरू हेरौँ त हामी क्लियर भइहाल्छौँ। सहायक कर्मचारीले गर्ने कार्यहरू भनेर मैले बुँदामा राखिदिएको छु। जस्तै दैनिक कार्य योजना बमोजिम कार्य गर्ने अथवा योजनाबद्ध हिसाबले काम गर्ने भनेको दैनिक कार्य योजना बनाएर काम गर्ने, कार्यालयको नियमित रूप चाहिँ जुन कामहरू छ त्यसलाई योजनाबद्ध रूपमा गर्ने, प्राप्त चिठी पत्र तथा निर्देशनलाई चाहिँ प्राथमिकता क्रमको आधारमा काम गर्ने अथवा चिठी पत्र प्राप्त हुन्छ निर्देशनहरू आउँछ त्यसको पनि क्रमको आधारमा अथवा कुन काम इमिडिएटली गर्नु छ कुन काम अलिकति पोस्टपोन गरेर पछाडि लान पनि मिल्छ हो त्यो प्राथमिकता क्रम मिलाएर काम गर्ने भनेको उच्च अधिकारीको निर्देशन बमोजिम गोष्ठी सम्मेलनको तयारी गर्ने, प्रतिवेदन तयार गर्ने, निर्णयार्थ विषयको उठान गर्ने है त। के भने मैले उच्च अधिकारीको निर्देशन बमोजिम गोष्ठी सम्मेलनको तयारी गर्ने, प्रतिवेदन तयार गर्ने है। उच्च अधिकारीको निर्देशन बमोजिम यस्तो काम गर्ने, सहायक भनेकै सहयोगीको रूपमा रहेर काम गर्ने भनेकोले यस्तो भाषा राखिएको है। खमा जाउँ हामी, निर्णयार्थ विषयको उठान गर्ने। यहाँहरूले अगाडि टिप्पणी बारे पढ्नुभयो नि त। टिप्पणी पढिरहँदाखेरि टिप्पणी भनेको के हो पढ्नु भएको छ? कार्यालयमा गरिनुपर्ने निर्णयहरू अथवा कार्यालयका महत्त्वपूर्ण निर्णयहरू टिप्पणी मार्फत गरिन्छ। टिप्पणी भनेको कुनै सहायक कर्मचारीले अथवा कुनै जिम्मेवार कर्मचारीले यो विषय यस्तो हो, यो विषयमा यस्ता यस्ता चिज प्राप्त भयो हो अनि यस्तो यस्तो चिज प्राप्त भएकोमा कानुनले यस्तो यस्तो भन्छ, त्यसैले कानुन बमोजिम यी चिजहरू सबै प्राप्त भएकोले गर्दाखेरि यसको यो निर्णय हुन चाहिँ मनासिबदेखि मैले पेश गरेको छु है भनेर माथिल्लो तहको कर्मचारीलाई यहाँले पेश गर्नुहुन्छ। अनि पेश गरिसकेपछि त्यो माथिल्लो तहको कर्मचारीले अझै माथिल्लो तहको कर्मचारीलाई पेश गर्छ हो। अनि त्यो माथिल्लो तहको निर्णय गर्न चाहिँ योग्य अथवा कानुनले निर्णय गर्न चाहिँ लेजिबल बनाएको कर्मचारीले चाहिँ हुन्छ निर्णय गरौँ भन्छ, केही कुरा भ्यालु एड गरेर यस्तो पनि गरेर निर्णय गरौँ भन्न सक्छ भनेको यो सहायक कर्मचारीको कार्यमा हामीले राखिरहेछौँ हो। त्यस्तो निर्णयको लागि निर्णयार्थ भनेको निर्णयको लागि विषयवस्तु उठान गर्ने के भनेको कुनै चाहिँ ल भनौँ न कुनै चाहिँ कार्यालयसँग सम्बन्धित कुनै पर्टिकुलर काम गर्नु छ, ल एउटा निर्णय गर्नु छ, ल कुनै उद्योग दर्ता गर्नु छ, मलाई सजिलो त्यो भइहाल्छ। उद्योग दर्ता गर्न छ भने जस्तो उद्योग दर्ता गर्नको लागि उद्योगी प्रस्तावित उद्योग दर्ता गर्ने उद्योगी आउनुहुन्छ, उहाँले चाहिने कागजपत्र चाहिने प्रक्रियाहरू पुर्याएर आउनुहुन्छ, चाहिने राजस्व तिरेर आउनुहुन्छ उदाहरणको लागि। अब सहायक कर्मचारीले त्यो सबै कुरा हेर्नुहुन्छ हो, नपुगेको छ भने पुर्याउन पनि लगाउनुहुन्छ, आफ्नो ठाउँमा छ। अब सबै कुरा पुर्याएर ल्याइसकेपछि के भन्नुहुन्छ भन्दाखेरि उहाँले निर्णय गर्न योग्य कर्मचारीलाई अथवा उहाँभन्दा माथिल्लो अधिकारीलाई के भन्नुहुन्छ, उहाँले फलानु व्यक्तिले फलानु उद्योगको नाम यस्तो राख्ने गरेर यो कागजहरू पुर्याएर राजस्व समेत तिरेर चाहिँ
उद्योग दर्ता गर्न आउनुभएको प्रचलित कानुन बमोजिम यस्तो यस्तो कुरा पुगेपछि यो ठाउँमा यस्तो प्रकृतिको उद्योग सञ्चालन गर्न मिल्छ, तसर्थ सो उद्योग दर्ता हुन चाहिँ मलाई ठिक लाग्यो अथवा हुँदाखेरि केही फरक पर्दैन अथवा दर्ता हुन मैले मनासिब देख्छु, त्यसैले मैले तपाईँलाई चाहिँ दर्ता हुनलाई यो कागजहरू समेत संलग्न गरी उसले ल्याएका कागजातहरू समेत संलग्न गरी चाहिँ यो टिप्पणी पेश गरेका छु है भनेर निश्चित ढाँचामा सामान्यतया नेपाली कागजमा ओके त्यस्तो टिप्पणी तयार गरेर पेश गर्नुहुन्छ भनेको सिम्पली निर्णयको लागि उच्च अधिकारी समक्ष पेश गर्ने काम पनि सहायक कर्मचारीको हो। त्यस्तै गरेर पत्रको मस्यौदा बनाउने साधारण चिठी पत्रहरू जस्तो नियुक्ति पत्र नै किन नहोस्, शुभकामनाको प्रत्युत्तर दिने कुरा किन नहोस्, आफ्नो कार्यालयको बारेमा जानकारी दिने किन नहोस्, हो यस्ता विषयमा चाहिँ चिठी पत्रहरूको मस्यौदा बनाएर उच्च अधिकारी समक्ष पेश गर्ने भनेको चिठी पत्र ड्राफ्ट गर्ने के कम्तीमा चिठी पत्र चाहिँ तयार गर्ने अनि चिठी पत्र जिम्मेवार अधिकारीलाई सही गर्न लगाउने भनेको मैले यस्तो पत्र महत्त्वपूर्ण काम हो नि, चिठीमा भाषा लेख्ने हो अथवा चिठी तयार गर्ने हो, नियुक्ति पत्र, शुभकामनाको प्रत्युत्तर अथवा आफ्नो जिम्मेवारी बमोजिम चिठी पत्रहरू तयार गर्ने, पत्रको मस्यौदा गर्ने भनेको त्यस्तो काम पनि सहायक कर्मचारीको हो। त्यस्तै गरेर सञ्चार गर्ने, कार्यालयको कार्य सम्पादनसँग सम्बन्धित प्रत्यक्ष सञ्चार कायम गर्ने, टेलिफोन गर्ने ओके टेलिफोन गर्ने, त्यस्तै गरेर सञ्चार गर्ने भनिसकेपछि टेलिफोन गर्ने, इमेल इन्टरनेटहरूको चाहिँ प्रयोग गरेर चाहिँ कम्युनिकेसनमा प्रयोग गर्ने, वेबसाइटहरूमा सूचनाहरू अपलोड गर्ने, आफ्नो जिम्मेवारी मुताबिक कामहरू गर्ने है त। अहिले मैले यति कुराहरू भनिरहँदाखेरि यहाँहरूलाई के चाहिँ जान्न आवश्यक हुन्छ, जस्तो अहिले हामीले पढिरहेको भनेको प्रशासन, न्याय, लेखा परीक्षण जताततैको सेवाको लागि काम लाग्ने विषय छ नि त, अथवा यहाँहरू भोलि कुनै एकजना एउटा सेवाको हुनुहुन्छ यही क्लासको यही पदमा अर्को सेवामा जान सक्नुहुन्छ नि त हैन, पद एउटै भए पनि मतलब लेखामा जानुहुन्छ, कोही लेखा परीक्षणमा जानु होला, कोही संसदमा, कोही न्यायमा भनेको जस्तो। अनि आफ्नो त्यो सेवाको प्रकृतिको आधारमा कसैले गर्ने काम कस्तो हुन्छ, कसैले गर्ने काम कस्तो हुन्छ नि त। उदाहरणको लागि सहायक स्तरको प्राविधिक पनि हुन्छ, सहायक स्तरको चाहिँ ओभरसियर जस्तो हुन्छ, जसले कस्तो काम गर्छ, इन्जिनियरिङ नक्साको जस्तो काम गर्छ। सहायक स्तरको लेखा सहायक स्तर अथवा चाहिँ सहलेखापाल जस्तो पद हुन्छ कसैको। अब त्यो पर्टिकुलर पदमा हुनेहरूले चाहिँ लेखासँग रिलेटेड काम गर्नुहुन्छ है त। जस्तो काम गरे पनि ओभरअलमा यसको आशय भनेको जिम्मेवार अधिकारीलाई पेश गर्ने गरेर काम गर्ने हो। कर्मचारी सहायकको रूपमा रहेर कार्यालयको चाहिँ टिमको महत्त्वपूर्ण मेम्बरको रूपमा नै रहेर काम गर्ने हो सेन्समा चाहिँ हामी यो कुरालाई बुझ्दैछौँ। जे होस्, मैले अहिले भनेको छु यहाँहरूलाई कार्यालयको कार्य सम्पादनसँग सम्बन्धित प्रत्यक्ष सञ्चार गर्ने, टेलिफोन गर्ने, पाहुनालाई भेट्ने ओके, कार्यालयमा चाहिँ सेवाग्राही आउँछन्, विविध सरकारवाला पाहुनाहरू आउँछन्, विदेशी डेलिगेट्स आउलान् ओके, पाहुनाहरू भेट्ने, इमेल इन्टरनेटको माध्यमबाट सञ्चार सम्बन्ध स्थापित गर्ने, यो काम भनेको सञ्चार गर्ने काम भनेको पनि कार्यालय सहायकको हो है त, सहायक कर्मचारीको हो है, सहायक कर्मचारीको। त्यस्तै गरेर अभिलेख कायम गर्ने, रेकर्ड मेन्टेन गर्ने भनेको यहाँहरूलाई थाहा छ, हामीले अभिलेखतिर पनि डिस्कस गरेको छौँ। अभिलेख भनेको सङ्गठनको सम्पत्ति हो, कार्यालयको सम्पत्ति हो। अभिलेख त पावरको कुरा हो। आज अभिलेख मेन्टेन गर्दा नै भोलि त्यो सङ्गठन चाहिँ राम्रोसँग चल्न सक्ने हुन्छ। त्यसरी हामीले अभिलेखलाई बुझेको छौँ। हो, त्यो अभिलेख कायम गर्ने जिम्मेवारी पनि सहायक कर्मचारी अथवा कार्यालय सहायकको रहन्छ ओके, सहायक कर्मचारीको रहन्छ। कार्यालयको कार्य सम्पादनसँग सम्बन्धित अभिलेख व्यवस्थित गर्नु सहायक कर्मचारीको महत्त्वपूर्ण कार्य हो। आवश्यक कागजपत्रहरू सजिलै भेटिने गरी अभिलेख व्यवस्थित गरिनुपर्छ, निश्चित नियममा फाइल राख्नुपर्छ, अनुक्रमणिका बनाउनुपर्छ आदि गर्नुपर्छ। त्यस्तो चाहिँ स्तरीय बनाउनुपर्छ भनेको ओके, त्यो काम चाहिँ सहायक कर्मचारीको हो। त्यस्तै गरेर जिन्सी लेखा सूचना प्रविधि एज होल, जिन्सी लेखा सूचना प्रविधि इत्यादि व्यवस्थित गर्ने। अघि भने जस्तो कर्मचारीले आफ्नो जिम्मेवारीको आधारमा कर्मचारीलाई चाहिँ तपाईको नियुक्ति भइसकेपछि, तपाईलाई पदस्थापन समेत गरिसकेपछि, तपाईँ कुनै कार्यालयमा तपाईको काम हुन्छ भनेर तपाईँ त्यो कार्यालयमा तपाईको पद स्थापन गरिसकेपछि के मतलब तपाईँको पोस्टिङ त्यो पर्टिकुलर कार्यालयमा भइसकेपछि अब तपाईँको रिपोर्टिङ गर्ने बसले, तपाईँको माथिल्लो कर्मचारीले यहाँलाई तपाईँले यो काम गर्ने हो है फलानुजी भनेर चाहिँ दिनुहुन्छ चिठी ओके। तपाईँलाई जस्तो कविता दाहाल हुनुहुन्छ, सुहाना छेत्री हुनुहुन्छ, दीपशिखा हुनुहुन्छ, म्युट गर्नु होला तपाईँले ओके हो। यहाँहरूलाई अब लेख्नुहुन्छ त्यहाँ कार्यालयको पर्टिकुलर लेटर हेडमा
कविता श्री कविता दाहाल, ओके, सुहाना छेत्री, दीप्सिका साहानी, है त मेरो नाम भन्दिनँ भन्नु होला, अर्को नितिन छेत्री, शर्मिला पाण्डे भनेर माथि चाहिँ पर्टिकुलर नाम लेखिन्छ। अनि त्यसपछि चाहिँ तपाईलाई हाम्रो कार्यालयको यो शाखामा यो काम गर्ने, निम्नलिखित काम गर्ने जिम्मेवारी प्रदान गरिएको छ भनेर तपाईलाई काम दिइन्छ, इन डकुमेन्ट, इन राइटिङ, इन लेटर के अख्तियारको प्रत्यायोजन भन्ने कुरा पनि पछि हामी पढ्छौँ, त्यतातिर पनि आउँछ यो कुरा। तपाईलाई अख्तियारी दिइन्छ, काम गर्ने अथोरिटी दिइन्छ, अनि तपाईले आफूले पाएको अथोरिटीको आधारमा तपाईले काम गर्ने हो। अहिले मैले भन्न लागेको कुरा अझै के हो भन्दाखेरि कसैको अख्तियारी, कसैको काम भनेको जिन्सी व्यवस्थापन गर्ने खालको हुन्छ। ओके, आफ्नो सेवाको आधारमा कसैको काम भनेको लेखा मेन्टेन गर्ने जस्तो हुन्छ। कसैको काम भनेको सेवाग्राहीसँग प्रत्यक्ष स्वरूप मतलब डिल गर्ने खालको, फाँटमा बसेर सेवाग्राहीसँग प्रत्यक्ष डिल गर्ने खालको हुन्छ भने कसैको चाहिँ जस्तो सचिवको सचिवालयमा बस्ने हुन्छ। ओके, कसैको मन्त्रीज्यूको सचिवालयमा बस्ने होला, कार्यालयको प्रकृति हेरेर है त। अनि त्यो मन्त्रीज्यूको सचिवालयमा बसेर चाहिँ काम गर्ने कर्मचारीलाई एक खालको कार्य विवरण दिएको हुन्छ। ओके, त्यस्तै गरेर त चाहिँ सेवाग्राहीसँग प्रत्यक्ष चाहिँ भनौँ न कम्युनिकेट गर्ने, सेवाग्राहीसँग प्रत्यक्ष सेवा प्रवाह गर्ने कर्मचारीको कार्य विवरण एक खालको हुन्छ। हो, त्यो कार्य विवरणको आधारमा चाहिँ यो हामीले 6 नम्बरमा लेखेका छौँ, जिन्सी, लेखा, सूचना प्रविधि इत्यादि व्यवस्थित गर्ने। सहायक कर्मचारीले आफू रहेको सेवा अनुसार भनेको त्यही हो, आफ्नो सेवा अनुसार, आफ्नो जिम्मेवारी अनुसार ओके जिन्सी व्यवस्थापन गर्ने, लेखा राख्ने वा कम्प्युटर अपरेटरको काम गर्नुपर्छ। होइन त, कुनै कसैको काम कम्प्युटर अपरेट गर्ने हुन्छ अथवा ओके कम्प्युटर मेन्टेन गर्ने, वेबसाइटमा चाहिँ त्यसको मतलब कम्प्युटर अपरेटरले मात्रै कम्प्युटरको काम गर्ने भन्ने हुँदैन। व्यवहारमा चाहिँ जस्तो मैले आफैले पनि आज चाहिँ कम्प्युटरसँग रिलेटेड धेरै काम गरेँ, त्यो म कम्प्युटर अपरेटर त होइन नि त, मतलब व्यवहारमा ती कुराहरू भए पनि त्यसको आइडियाको हिसाबले ती कामहरू हुन्छन् भन्न खोजेको। अहिले हामीले भन्यौँ जिन्सी, लेखा, सूचना प्रविधि इत्यादिलाई व्यवस्थित गर्ने काम पनि सहायक कर्मचारीको हो। त्यो सँगसँगै प्रतिवेदन तयारी गर्ने, आफ्नो कार्यालयको कार्य सम्पादनसँग जोडिएर कार्यालयको तर्फबाट गरिने भ्रमणहरूलाई लिएर, कार्यालयको चाहिँ कुनै उद्देश्य हासिल गर्नको लागि भ्रमणहरू गरिन्छ हो, त्योसँग सम्बन्धित भ्रमणहरूलाई लिएर हो, कार्यालयको आर्थिक हर हिसाबका कुराहरू, कार्यालयको प्रगतिका कुराहरू हो, तिनलाई लिएर प्रतिवेदन तयार गर्ने काम पनि कार्यालय सहायकको हो है त, अथवा सहायक कर्मचारीको हो है। यसरी कार्यालयको सहायक कर्मचारीको कामहरू, कार्यहरू चाहिँ हामी 6, 7, 8, 9, 10 वटा उल्लेख गर्न सक्छौँ है त। छोटोमा मैले व्याख्या पनि राखिदिएको छु, छोटोमा यहाँहरूले प्रश्नले मागे अनुसार लेखिदिन सक्नुहुन्छ। कन्फ्युजन छ र केही? हामी गाह्रो कुरा त पढ्दै छैनौँ है, बुझ्नु भएको छ नि है सबैजनाले? एकदम बुझिरहेको छु सर। ओके सर, यो श्रेणीविहीन कर्मचारी हुन्छ नि, पिएनहरू, हो, तिनीहरू चाहिँ सहायक कर्मचारी हुन् कि होइन? हुन्, अफकोर्स सहायक कर्मचारी हुन्। यद्यपि हामीले बुझाइरहँदाखेरि अहिले हामीलाई यसले, मैले सुरुमा तपाईँ सुरुदेखि बस्नु भएको रहेछ मैले बुझिसकेँ, यद्यपि हामीलाई हाम्रो सिलेबसले खोजेको भनेको तपाईँको कामको बारेमा सोधेको हो कि हाम्रो कामको बारेमा सोधेको हो कि। त्यो भनेको कार्यालय सहायक कर्मचारी भनेको जस्तो उच्च स्तरीय कार्यालय, उदाहरणको लागि हेर्नुहोस् है, व्यवहारिक हिसाबले के जस्तो मन्त्रालय, सङ्घीय मन्त्रालयमा मन्त्रीज्यू हुनुहुन्छ के, कर्मचारी त हुनु भएन, उहाँ मन्त्रीज्यू भनेको राजनीतिक व्यक्ति हुनुभयो होइन, र त्यहाँ सचिवज्यू हुनुहुन्छ, ओके सहसचिव हुनुहुन्छ, उपसचिव हुनुहुन्छ भने व्यवहारिक हिसाबले शाखा अधिकृत सहायक कर्मचारीको रूपमा रहन्छ, अथवा सचिवको सहायक कर्मचारीको रूपमा सहसचिव रहन्छ नि, हो कि भन्नुहोस् न। त्यस्तो चाहिँ आइडिया चाहिँ यसको यो हो। यद्यपि हामीले बुझाउँदाखेरि चाहिँ खरिदार, नासु, चौथो पाँचौं तहको कर्मचारी भनेर बुझाएछौँ कि। अहिले हामीले लेख्दाखेरि चाहिँ सहायक कर्मचारीको कार्यहरू लेखिरहँदाखेरि कार्यालयले सहयोगीले काम गर्ने जस्तो चाहिँ सरसफाइ मेन्टेन गर्ने, कुचो लगाउने, झाडु लगाउने जस्तो कार्य लेख्दैनौँ कि। हुन चाहिँ सहायक कर्मचारी भनेको त्यो पनि हो, न अफकोर्स हो कि सहायक कर्मचारी भनेको चाहिँ हो, अहिले तपाईँले भनेको जस्तो हो। यद्यपि हामीलाई अहिले परीक्षामा अथवा हाम्रो सिलेबसले मागेको भनेको सहायक स्तरको पदहरू जेनरली खरिदार, नायब सुब्बा, यता चाहिँ प्रदेश स्थानीय तहको हकमा अहिले हामीले भनेको जस्तो चौथो पाँचौं तहको पदहरू के सहायक स्तर चौथो, सहायक स्तर पाँचौं पदहरू हो भनेर कार्यालयको काम गर्नेसँग सम्बन्धित कोर कार्यालयको टिममा रहेर काम गर्ने मेम्बर कर्मचारी, तपाईँको रोल के हो त हामीले त्यो कुरा डिस्कस गरौँ के।
है, बुझ्नलाई बुझ्न सकियो है, त्यो कुरा ल्याउन यहाँ परेन, ल्याइएको छ हामीले बुझ्नलाई बुझ्यौँ होइन हामीले यो कुरा। त्यसैले मैले बुझ्नुभयो बुझ्नु भएन भनेर सोधेको, प्रश्न त राख्न पर्यो नि, ठिक छ, यहाँले सोधेको कुरा नराम्रो भएन है, मैले अगाडि पनि डिस्कस गराइसकेको छु। अगाडि जाउँ हामी, सहायक कर्मचारीका गुणहरू कस्तो हुनुपर्छ त नि भन्नेमा जाउँ है त हामी। स्वाभाविक रूपले कर्मचारीको गुणहरू अथवा सहायक कर्मचारीको गुण उस्ता उस्तै हो नि होइन, स्वाभाविक रूपले उस्तै त हो नि। आफ्नो चाहिँ उपल्लो कर्मचारीलाई अथवा जिम्मेवार माथिल्लो तहको कर्मचारीको कामहरूलाई प्रपरली चाहिँ भनौँ न, उसले दिएको निर्देशनहरूलाई, उसले दिएको निर्देशनसँगै आदेशहरूलाई चाहिँ प्रपरली फङ्सन गर्ने, काम गर्ने है, त्यस्तै गरेर रिपोर्टिङ समयमा गर्ने अथवा प्रतिवेदनहरू जस्तो कुरा समयमा पेश गर्ने। ओके, कार्यालयसँग सम्बन्धित विषयहरू छन् भने गोप्य पनि राख्ने होइन त, अथवा मतलब गोप्य राख्न पर्ने विषय हुन्छन् नि त, त्यसको मतलब पारदर्शी नहुने भनेको होइन है। कार्यालयसँग सम्बन्धित कतिपय विषयहरू गोप्य राखिनुपर्छ भने गोप्य राख्ने, अरू भनेको सन्दर्भमा कामसँग सम्बन्धमा चाहिँ पारदर्शिता अपनाउने, ओके, समयमा अफिस आउने होइन, कर्मचारीको साधारण आचरणहरू नै सहायक कर्मचारीका गुणहरू हुन् है त। मैले अलिकति यसको भूमिका के भनेर राखेको छु यहाँहरूलाई भन्दाखेरि, कर्मचारी तन्त्र एज अ होल अथवा निजामती सेवा यहाँ प्रवेश गर्न लागेको सेवा भनेको मेरिट सिस्टममा आधारित हुन्छ। जतिसुकै रहर होस्, एसई पास नगरेको, +2 पास नगरेको अथवा पास गरिसकेको भए पनि पढेर जाँच दिन चाहिँ सक्दिनँ भन्ने ठान्नेहरूले चाहिँ निजामती सेवामा चाहिँ ऊ योग्य नै हुँदैन, अथवा मेरिट सिस्टम अथवा योग्यता प्रणालीमा पास भएको, योग्यता प्रणालीबाट छनौट भएको कर्मचारी मात्रै निजामती सेवा अम्ब्रेलाभित्रको मेम्बर हुन सक्छ होइन, अथवा ब्युरोक्रेसी एज अ होल कर्मचारी तन्त्रको सदस्य हुन सक्छ। त्यो सेन्समा कर्मचारी तन्त्र मेरिट सिस्टममा आधारित हुन्छ, अर्थात् कर्मचारी योग्यता, क्षमता तथा सिपको आधारमा चाहिँ सेवामा छनौट हुन्छन्। कर्मचारीले निश्चित विधि, पद्धति तथा कानुनको सर्वोपरिमा रही कार्यालयको कार्य सम्पादन गर्ने हो है त। समग्र सामाजिक प्रणालीमा निजामती कर्मचारीको रूपमा पहिचान हुने कर्मचारीमा योग्यता सँगसँगै, योग्यता भनेको सिम्पल मतलब तपाईलाई सुरुमा छानिरहँदाखेरि त धेरै भेराइटी त तपाईको थाहा हुँदैन नि त छान्ने निकायलाई। अफकोर्स छान्ने निकायले अथवा लोकसेवा आयोगले यहाँहरूसँग इन्टरभ्यू लिइरहँदाखेरि चाहिँ तपाईँको ह्युमर कस्तो छ, तपाईँको चाहिँ सम्हाउ जाने बुझेसम्म होइन, तपाईँ कतिको चरित्रवान हुनुहुन्छ जस्ता कुराहरू पनि खोजिएको हुन्छ होइन। सुरुमै तपाईँ फौजदारी अभियोग लागेर चाहिँ कतै भनौँ न अदालततिर हुनुहुन्छ भने त तपाईँ जाँचै दिनलाई योग्य जस्तो हुनुहुन्न, ती कुराहरू अपाठ जे होस्। सहायक कर्मचारीका गुणहरू भनिरहँदाखेरि तपाईँको योग्यता, क्षमता, दक्षता त छँदैछ, त्यो बाहेक तपाईँको पर्सनल इमोसनल इन्टेलिजेन्सको कुरा, तपाईँको इमान्दारिताको कुरा, नैतिकताको कुरा, तपाईँको हम्बलनेसको कुरा, तपाईँको दृढताको कुरा, तपाईँको विश्वासको कुरा, ती कुराहरू पनि तपाईँको गुणमा पर्दछन् भन्न खोजेको। अब हामी ती खालका कुराहरू चाहिँ यहाँ डिस्कस गर्छौँ है त। योग्यता सँगसँगै, योग्यता त एउटा महत्त्वपूर्ण गुण हो होइन, योग्यता हुनैपर्छ, योग्यता नभए त सेवामा पनि प्रवेश गर्न पाइँदैन। दक्षता, क्षमता त चाहिन्छ। फर्दर इमान्दारिता, नैतिकता, पारदर्शिता, संयमता, ओके। सेवाग्राही त रिसाएर चाहिँ बोल्न सक्छ नि, सेवाग्राही त रिसाएर बोल्न सक्छ नि, सेवाग्राहीको त पर्सेप्सन नेगेटिभ पहिल्यै हुन सक्छ नि। के सेवाग्राही रिसाएर प्रस्तुत भयो भने तपाईँ सहायक कर्मचारी अथवा तपाईँ कार्यालयको कर्मचारी रिसाएर प्रस्तुत हुने होइन नि। सेवाग्राहीले त तपाईँले गरेको व्यवहारको आधारमा एज अ होल निजामती सेवा कस्तो हो भनेर चिन्ने हो, सरकार कस्तो छ भनेर अड्कल गर्ने नै चाहिँ तपाईँले सर्भिस डेलिभरी गरेको कुरालाई लिएर आम सेवाग्राहीले त्यो कुरा बुझ्ने हो। तपाईँ सरकारी निकायमा बसेर सार्वजनिक सेवा प्रवाह गर्ने भनेको त राज्य सञ्चालन जस्तो कुरा गर्ने हो, अथवा प्रशासन नै गर्ने हो, प्रशासन सञ्चालन गर्ने हो, राज्यले बनाइदिएका नीति कानुनहरूको व्यवहारिक कार्यान्वयन गर्ने हो। हामी पछि निजामती सेवातिर त्यतातिर डिस्कस गर्दा पनि आउँछौँ यो बारेमा। जे होस्, अब तपाईँको गुण भनेको त्यो हिसाबले संयम हुने, इमान्दार हुने, पारदर्शी हुने लगायत हो है त। अब सहायक कर्मचारीका गुणहरूलाई यस प्रकार उल्लेख गरिन्छ भनेर छोटोमा मैले कुनै कुनै ठाउँमा अलिकति इलाबोरेसन पनि राखिदिएर राखेको छु। जस्तो व्यक्तिगत आकृति है त, सिम्पल अटायर जस्तो कुरा गरेको। आकृति भनेको तपाईँ हेर्दा कस्तो देखिनुहुन्छ, तपाईँको जेस्चर कस्तो छ, तपाईँले भ्याङ्लो खालको लुगा लाउनु भएको छ कि, तपाईँको चाहिँ भनौँ न हिप हप टाइपको चाहिँ लुगा लगाएर तपाईँ अफिसमा बस्नु भएको छ कि हो, त्यस्तो खालको कि तपाईँको फेसियल एक्सप्रेसन मतलब एटलिस्ट अटायर के तपाईँको चाहिँ
व्यक्तिगत आकृति शब्द नै काफी छ नि। तपाईको कपाल नकोरेको, लामा मैला नङ भएको, नमिलाई कपडा लाएको त्यस्तो हुन हुँदैन। कार्यालय सहायक सँगै छरितो देखिने, मतलब जेन्टल देखिने, ठिक्क देखिने है त, भद्र देखिने खालको हुनुपर्छ। त्यो गुण होइन त हो नि, सहायक कर्मचारीको गुण हो नि आज होलमा। हो त्यही कुरा हामी छलफल गरेको अहिले है त। व्यक्तिगत आकृति भनेर हामी शब्द त्यही राख्न सक्छौँ है। त्यस्तै गरेर संयमता अर्को गुण हो। संयमता लेख्न सक्नुहुन्छ, संयम लेख्दा नि भयो। संयम हुनुपर्छ। संयम आत्मनियन्त्रण र आत्मविश्वास हो, आफूलाई नियन्त्रण गर्ने कुरा हो। तपाईँ त्यहाँ चाहिँ रोशन, निर्मल, दीप्सिका साहानी भएर बस्ने भन्दा पनि तपाईँ कुनै कार्यालयको जिम्मेवार अधिकारी भएर बस्ने हो किन भन्नुहोस् त। तपाईँ कार्यालयको महत्त्वपूर्ण व्यक्तिको रूपमा त्यहाँ रहने हो। तपाईँले सर्भिस डेलिभरी गर्ने भनेको त कार्यालयको बियाफबाट, राज्यको बियाफबाट हो नि त। त्यो भएर तपाईँ भित्रको कुरा चाहिँ, तपाईँ भित्र कलमसहरू छ भने, नराम्रा कुराहरू छन् भने पनि तपाईँले त्यसलाई नियन्त्रण गर्ने हुनुपर्छ। कोही सेवाग्राही रिसाउन सक्छ तपाईँसँग रिसाएको भनेको तपाईँको पोस्टसँग, पदसँग रिसाएको हो नि त। त्यो कारणले गर्दाखेरि त्यहाँ संयमताको कुरा आउँछ। अब मैले यी कुराहरूलाई लामो व्याख्या गर्दिनँ है, छोटोमा जान्छु मात्रै। यहाँहरूलाई चाहिँ त्यो आइडिया पनि बनोस् भनेर पनि हो नि होइन। मतलब यो त हुन पर्यो नि है। संयम भनेको आत्मनियन्त्रण र आत्मविश्वास हो, नहात्तिने र नहडबडाउने गुण हो। कोही रिसायो भने अनि पारा तात्ने चाहिँ हुन भएन भनेको। कार्य सम्पादनको सिलसिलामा संयम भई कर्मचारीले काम गर्नुपर्छ। मिठो बोली बोल्ने गर्नुपर्छ। मन्द मुस्कान के रे अहिले के सर्भिस अरे हाम्रो अहिलेको के हाँसिलो सर्भिस के मतलब मुस्कान सहितको सर, मुस्कान सहितको सर्भिस हो, त्यस्तो भन्न खोजेको है त। त्यस्तै गरेर मिलनसार हुने, आफूसँगै काम गर्ने कर्मचारी, सेवाग्राही तथा सरोकारवाला सबैसँग मिलनसार भई व्यवहार गर्नु अर्को महत्त्वपूर्ण गुण हो कर्मचारीको है। भाषा तपाईँले आफ्नो ढङ्गले लेख्न सक्नुहुन्छ, बुझिनै हुनु पर्यो है त। यो भनिन्छ, सधैँ यो भनिन्छ, यसरी नै भनेर भाषा लेख्न पर्दैन के। अलि छोटो छोटो सेन्टेन्स संरचना गर्दा पनि हुन्छ है। शिष्टाचार के सोध्नु छ भने ल्याऊ, के सोध्ने कुरा हो, के सोध्नु छ भने लिएर आऊ। साउन्ड ननिकाल्नुहोस्। को बोल्नु भयो अहिले? जुनु। अहिले तपाईँले आफूले सिक्ने हो नि, अरूलाई सिकाउने होइन। एकछिन अहिले हाम्रो क्लास सकेपछि सिकाउनु होला है। मिलनसार हुने, आफू सँगसँगै काम गर्ने कर्मचारी, सेवाग्राही तथा सरोकारवाला सबैसँग मिलनसार भई व्यवहार गर्नु अर्को महत्त्वपूर्ण गुण हो कर्मचारीको। शिष्टाचार, अरूसँग गरिने भद्र व्यवहार शिष्टाचार हो। भेट हुँदा मुसुक्क हाँस्ने, नमस्कार गर्ने आदिले शिष्टाचार व्यक्त गर्छन्। विश्वास, कार्यालय सहायक विश्वासिलो हुनुपर्छ। कार्यालय सम्बन्धमा कतिपय विषय चाहिँ गोपनीय राख्दा र आफ्नो काममा कार्यकुशलता कायम गर्दा विश्वासिलो भइन्छ हैन त हो नि। यहाँ कति सरल कुरा गर्दैछौँ होइन हामीले, मात्रै प्रस्तुति चाहिँ राम्रो बनाउनु पर्यो, जानेकै कुरा हो नि यहाँहरूले हैन। थप जस्तो समय पालना र नियमितता है, अनुशासन, आज्ञाकारिता। मैले यो कार्यालयको कर्मचारीको गुणहरू हामीलाई सिलेबसले यति नै कुरा मागेको, हेर्नु न हाम्रो सिलेबसले खोजेको यही हो है त। हाम्रो सिलेबसले खोजेको कुरालाई 2 घण्टा 3 घण्टा लाएरै पढ्नुपर्छ भन्ने त्यस्तो होइन कि। मात्रै खोजेको कुरा हामीले यहाँ प्रस्तुत गर्यौँ। त्यसको छेउछाउका कुराहरू पनि लगभग अगाडि कार्यालय व्यवस्थापन के काम गर्ने खालका कुराहरू अगाडिका क्लासमा पनि आएका छन्। फर्दर यहाँहरूलाई चाहिने कुरा मैले यति राखिदिएँ हो। फर्दर यहाँहरूलाई थप अध्ययन गर्न मन लागेको हकमा, खण्डमा यो कर्मचारीको आचरण, कर्मचारीको गुणहरू अथवा कर्मचारीको आचरण के समय पालन गर्न पर्ने, नियमित हुन पर्ने, कार्यालय समयमा अरू काम गरेर बस्नु नहुने, कार्यालयलाई समय दिन पर्ने ओके। त्यस्तै गरेर संयम हुने, नैतिकवान हुने, राजनीतिमा भाग नलिने, म यो पार्टीको भन्दै नहिँड्ने ओके, निर्वाचनमा समेत भाग नलिने, आई मिन भोटर मतलब निर्वाचनमा उम्मेदवारी नदिने भनेको के आफ्नो फेरि व्यक्तिगत चाहिँ बालिग मताधिकारको फेरि प्रयोग त गर्ने हो नि होइन। फेरि मतलब तपाईँ हामीले भोट त हाल्ने हो नि, भोट हाल्न त फेरि हाम्रो अनिवार्य कर्तव्यतिर पनि आउँछ। तर निर्वाचनमा म नै चाहिँ सांसद हुन्छु, म नै वडा सदस्य हुन्छु भन्ने होइन भनेको है त। यी कुराहरूलाई निजामती सेवाका कर्मचारीको आचरण सम्बन्धी नियमावली 2065, त्यस्तै गरेर सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064, त्यस्तै गरेर त्यसको नियमावली 2065, त्यस्तै गरेर निजामती सेवा ऐन 2049 ओके, निजामती सेवा ऐन 2049, निजामती सेवा नियमावलीमा समेत कर्मचारीका आचरणहरू, कर्मचारीको भनौँ न कर्मचारीको बेसिक कर्मचारीले के गर्ने त भन्ने कुराहरू खुलाइएको छ है त। त्यो चाहिँ यहाँहरूलाई रिफरेन्सको लागि मैले राखिदिएको छु। जस्तो
निजामती सेवाका कर्मचारीको आचरण सम्बन्धी नियमावलीले के भन्छ भन्दा त्यहाँनिर दुई खालको आचरणहरू भनिएको छ। एउटा पदीय आचरण भनिएको छ, पदमा रहने खालको। अर्को पेशागत, एज अ होलमा पेशागत भन्ने बित्तिकै जस्तो प्रोफेसनल कम्पिटेन्सीको कुरा के। प्रोफेसनल कम्पिटेन्सी भनेको के त भन्दा उदाहरणको लागि म अहिले उद्योग क्षेत्रसँग सम्बन्धित कार्यालयमा काम गर्छु है त, उदाहरण भन्दैछु मैले। उद्योग क्षेत्रसँग सम्बन्धित कार्यालय जस्तो घरेलु तथा साना उद्योग कार्यालयमा मेरो जिम्मेवारी छ, म त्यहाँको कार्यालय प्रमुखको रूपमा कार्यरत छु अहिले। अब मैले उद्योगसँग सम्बन्धमा ऐन, कानुन, नीति, नियम, परिपत्र जे कुराहरू छ नि, सम्बन्धित रिसर्चहरू होला, डेटाहरू होला, ओके, ती कुराहरू बारेमा म जान्नुपर्छ मैले हो। कसैले मसँग चाहिँ सेवाग्राहीले मसँग ती कुराहरू सोध्न आयो भने अथवा त्यो सम्बन्धमा मैले डिल गर्न पर्यो भने, पत्र लेख्न पर्यो भने, पत्र फरवार्ड गर्न पर्यो भने, प्रतिवेदन बनाउनु पर्यो भने, अथवा कार्यालयको दैनिक कार्य सञ्चालनको लागि मलाई ती ऐन, कानुन, नीति, नियम अथवा रिसर्च बेस्ड जति पनि कुराहरू, रिपोर्टहरू यी चाहिन्छ मलाई। कर्मचारीले आफ्नो काम सम्बन्धमा प्रोफेसनली ऊ कम्पिटेन्ट हुनुपर्छ भनेको के परेन त। हामी मेरिट सिस्टमबाट किन गएको त? त्यही त्यो कम्पिटेन्सी चाहिँ हामीले गर्न सक्छौँ, हामीले त्यो कुरा हासिल गर्न सक्छौँ भनेर पनि हो नि त। नत्र त जोसुकैलाई पनि कर्मचारी बनाइदिए हुन्थ्यो नि त, होइन र? हो नि। तसर्थ कर्मचारीको आचरण सम्बन्धमा कुरा गर्यो भने पदीय आचरण र पेशागत आचरण भनिएको छ। पदीयमा जस्तो पदीय मर्यादा कायम गर्नुपर्छ है। पदीय मर्यादा भनेको आफ्नो तपाईँ चाहिँ इच्छा लागेर चाहिँ आफ्नो सेवामा प्रवेश गर्ने, अनि सेवाभित्र गएपछि यो सेवा नराम्रो भन्दै हिँड्ने, यो अरूप्रति अरूसँग बोल्दाखेरि पनि यो सेवा राम्रो छैन यो भनेर आलोचनै गर्ने हो, त्यस्तो गर्ने होइन भन्न खोजेको। पदीय मर्यादा कायम गर्ने, ओके। त्यस्तै गरेर उचित र समान व्यवहार गर्ने है त। कुनै चाहिँ वाद प्रतिवाद निष्पक्ष नभइकन काम गर्ने होइन, पक्षपात राख्ने होइन। आफ्नो घरतिरको मान्छे आउँदा छिटो छिटो काम गरिदिने, आफूले नचिनेको मान्छे आउँदा अड्काइदिने होइन है त। आफूलाई चाहिँ मनपर्ने खालको चाहिँ भनौँ न राजनीतिक दलको मान्छे आउँदाखेरि चाहिँ राम्रो काम गरिदिने, नत्र नराम्रो काम गरिदिने होइन है। हेर्दाखेरि राम्रो चिटिक्क परेको मान्छेको चाहिँ छिटो काम गरिदिने, अनि चाहिँ अर्को मान्छेको चाहिँ नराम्रो ढिलो काम गरिदिने, त्यस्तो होइन भनेको है। यो त यहाँहरूलाई मैले यस्ता कुरा बुझाउनु पर्छ र पर्दैन नि है। कार्यालय समयमा कार्यालयसँग सम्बन्धित मात्रै काम गर्नुपर्ने, कार्यालयका सामान सुविधाको दुरुपयोग गर्न नहुने। यहाँभित्र धेरै छ, मैले 2-3टा लाइनहरू मात्रै राखिदिएको छु यहाँहरूलाई, पछि पछिता चाहिँ काटिदिएको छु। कम्तीमा तपाईँहरूले भन्नुहोस् न सर। जस्तो यो छ नि, उम्, यो अघि तपाईँले हाम्रो सामान्य भाषामा लेख्दा चाहिँ उपयुक्त हुन्छ कि यो नेम एनहरू बमोजिम लेख्दा चाहिँ अलि उपयुक्त हुन्छ? कसरी यस्तो लेख्दा माथि माथि यहाँ लेख्दाखेरि चाहिँ यसरी नै लेखिदिँदा हुन्छ। यद्यपि यहाँहरूले भन्न सक्नुहुन्छ कर्मचारीको कार्यहरू सम्बन्धमा, यो त ओभरअलमा निजामती कर्मचारीको आचरणका कुराहरू हुन् होइन, यिनै भाषाहरूलाई माथि ल्याएर राख्न सक्नुहुन्छ। तपाईँहरूले यति लेखिसकेपछि, जस्तो व्यक्तिगत आकृति, समय, मिठो बोली बोल्ने, यस्तो लेखिसकेपछि कर्मचारीको आचरण, कर्मचारीले गर्नुपर्ने कर्तव्य अथवा कर्मचारीका कार्य नै सम्बन्धमा अथवा कर्मचारीको गुण सम्बन्धमा प्रचलित निजामती कर्मचारीको आचरण सम्बन्धी नियमावली, निजामती सेवा ऐन इत्यादिमा समेत व्यवस्था गरिएको छ भनेर अलिकति त्यसको रिफरेन्स के माथि रिसर्च पेपरमा धेरै कुराहरू लेख्छौँ, अनि तल हामीले रिफरेन्स अनि फलानाको रिसर्च भनेर भन्छौँ नि, हो त्यसरी राखिदिन सकिन्छ। बुझ्नुभयो? सुरुमै यो चाहिँ नियमावलीमा यो छ भनेर भन्दाखेरि त यही नियमावली भित्रकै कुरा राख्नु पर्यो। फेरि पदीय मर्यादा यतातिर जान पर्यो। हामीलाई त हाम्रो सिलेबसले त फेरि ठ्याक्कै सहायक कर्मचारीको गुणहरू भनेको छ, त्यही गुण भन्ने शब्द त्यहाँ छैन। मैले त आचरण भनेको छु, हुन त मिल्दो कुरा हो, अफकोर्स पर्यायवाची जस्तै हो है त। माथिको तपाईँहरूले लेखेर यस्ता खालका कुराहरू यहाँ पनि छ है भनेर राख्न सक्नुहुन्छ कि यहाँले है। सर यो कन्क्लुजन गाए पनि हुन्छ? कन्क्लुजनमा मलाई 10 सेकेन्ड दिनुहोस्, यो हेर्दै गर्नुहोस् है। मैले एउटा अनिवार्य एउटा फोन उठाउनु पऱ्यो, 10 सेकेन्ड मात्रै।
यहाँहरूलाई चाहिँ 10 सेकेन्ड बोल्छु भन्ने 2 मिनट कुरा गरिदिने है। ल हामी हामी कन्टिन्यू गर्दैछौँ। मैले भने नि यहाँहरूले चाहिँ यस्तो यस्तो हो गुणहरू भनेर, अनि यस्ता खालका गुणहरू चाहिँ निजामती सेवा ऐनमा अथवा निजामती सेवा ऐनको पनि परिच्छेद 7 मा कर्मचारीको आचरण सम्बन्धी नियमावली इत्यादिमा समेत उल्लेख गरिएको छ भनेर कोट गरिदिने, अलिकति त्यसको रिफरेन्स राखिदिने के त्यसो गर्न सक्नुहुन्छ है त। बुकहरू बनाइसकेपछि रिसर्च पेपरहरू लेखेपछि पछाडिपट्टि रेफरेन्सहरू बिब्लियोग्राफी राखिएको हुन्छ नि, क्रेडिट पनि दिएको जस्तो जानेको जस्तो यत्तिकै राखेको होइन। मैले यी कुराहरू मैले सर्टेन चाहिँ अफिसियल डकुमेन्टहरूमा पनि हेरेको हो भन्ने बनाउनको लागि पनि है। अगाडि जाउँ। कार्यालय सामान तथा सुविधाको दुरुपयोग गर्न नहुने, सूचना दिन वा सूचनाको दुरुपयोग गर्न नहुने, सूचना पनि गोप्य कानुन बमोजिम नै गोप्य मानिएका सूचनाहरू दिन नहुने हो होइन, अरू सूचना त दिनै पर्छ। काम कारबाहीमा निष्पक्षता कायम गर्ने हो, त्यस्तै गरेर व्यापार व्यवसाय गर्न नहुने है, त्यस्तै गरेर स्वार्थ रहेको विषयमा जानकारी गराउने है, आफूलाई कुनै स्वार्थ छ त्यो पर्टिकुलर काम निर्णय सम्बन्धमा भने त्यो बारेमा आफ्नो माथिल्लो श्रेणीको अधिकृतलाई चाहिँ सुनाउने बुझाउने भन्ने भनेको परिचय पत्रदेखि नै गरेर लगाउने, पोसाक लगाउने, ओके, र चाहिँ कार्यालयसँग सम्बन्धित कामहरूमा चाहिँ बाहिर जानु पर्यो भने पनि पोसाक लगाउने, त्यस्तो भनेको है। त्यस्तै गरेर राजनीतिक तटस्थता कायम गर्ने, मैले यहाँहरूलाई भनेको छु राजनीतिक मात्रै होइन, तटस्थता निष्पक्षता हो, त्यो कुरा त कर्मचारीको बेसिक गुण हो। त्यसैले तटस्थ भएर काम गर्ने, अति माथिको वा तटस्थता पारदर्शिता जस्ता शब्दहरू अझै थप्न पनि सक्नुहुन्छ, यिनीहरूलाई मिलाएर अझै एड गर्न पनि सक्नुहुन्छ, बुदा बढाउन सक्नुहुन्छ, राखिदिन त राखिदिएको छु मैले। पारदर्शिता कायम गर्ने, सेवा प्रवाह पनि छिटो छरितो ढङ्गले गर्ने, गुनासो व्यवस्थापन पनि हामीले गुनासो व्यवस्थापन सेवाग्राहीसँग जनसम्पर्क व्यवस्थापन बारे पनि डिस्कस गरिसकेका छौँ हो, त्यस्तो गुनासो व्यवस्थापन गर्ने। पेसागत हिसाबले कुरा गर्यो भने कानुनको जानकारी र पालना गर्ने, पेसाको सम्मान गर्ने पर्ने, पेसागत अनुमति पत्रका शर्तहरू पालना गर्नुपर्ने भनेको, कानुनहरू नियमावलीहरू मान्न पर्ने भनेको के है त। त्यस्तै गरेर गुणस्तरीय रूपमा कार्य सम्पादन गर्ने, व्यावसायिक मापदण्डको पालना गर्ने भनेको त्यो प्रोफेसनल कम्पिटेन्सीकै कुरा हो के है त। त्यस्तै गरेर निर्देशनको पालना गर्नुपर्ने, आर्थिक अनुशासन सदाचारिता कायम गर्नुपर्ने त्यसरी। त्यस्तै गरेर निजामती सेवा ऐन 2049 को परिच्छेद 7 मा कर्मचारीको आचरण सम्बन्धमा व्यवस्था गरिएको छ, जस अन्तर्गत समय पालना र नियमितता, अनुशासन र आज्ञाकारिता, राजनीतिमा भाग लिन नहुने, सरकारको आलोचना गर्न नहुने, सरकारी कामकाज सम्बन्धी समाचार प्रकाशन गर्न नहुने, ओके। त्यस्तै गरेर दान दातव्य उपहार चन्दा आदि लिन नहुने, सापटी लिन नहुने हो। त्यस्तै गरेर कम्पनीहरू अथवा व्यवसाय गर्न नहुने के है त। हामीले हाम्रो नाममा व्यवसाय गर्न पाइँदैन भनेको के है। कम्पनीको स्थापना सञ्चालन व्यापार व्यवसाय अन्यत्र नोकरी गर्न नहुने, राजनीतिक पदमा भाग नलिने, निर्वाचनमा भाग नलिने, ओके, भोट भने हाल्ने है, सम्पत्ति विवरण दिनुपर्ने, यातना दिन नहुने, यस्ता यस्ता कुराहरू चाहिँ कर्मचारीको आचरण हुन् भनेर प्रचलित कानुनमा पनि लेखिएको छ है, प्रचलित कानुनमा लेखिएको छ। टाइटल छ सहायक कर्मचारीका कार्य र गुणहरू, थोरै हामीले सहायक कर्मचारी यस्तो हो भनेर भन्यौँ। कार्यको सम्बन्धमा उच्च अधिकारी कार्यकारिणी स्तरको अधिकारीलाई फेसिलिटेट गर्ने, सहयोग गर्ने, प्रतिवेदन गर्ने, रिपोर्टिङ गर्ने लगायतका कुराहरूलाई हामीले कार्यमा राख्यौँ। गुणहरू भनेको उसले पालना गर्नुपर्ने बेसिक अनुशासनका कुराहरू राख्यौँ। फर्दर हामीले सम्बन्धित कानुनहरूलाई पनि रिफरेन्स दिएर केही कुराहरू अझै एड गर्न सक्ने भयौँ, अन्ततिर पनि रिलेट गर्न सक्ने भयौँ। विषयवस्तु सिलेबसले मागे जति मैले राखिदिएको, अझै हामी छरिएर गफ गर्न चाहिँ सक्छौँ अझै पनि। यद्यपि यो कन्टेन्ट यो 1.1 भित्र 4वटा कुरा छ, त्यो भित्रबाट चाहिँ सोध्न सक्ने हिसाबले चाहिँ अहिले मैले सेयर गरेको कुरा चाहिँ सफिसियन्ट हुन्छ यहाँहरूको लागि। फर्दर आफूले धेरै कुराहरू खोज्न अझै सक्नुहुन्छ है त, डिपेन्ड्स अन यु। ठिक छ, नबुझिने कुरा छ यसमा केही? क्लियर छ सर, क्लियर। ओके, हामी अगाडि जाउँ है त, हुन्छ। अब यहाँहरूलाई मैले कार्यालयको स्रोत साधन अफिस रिसोर्सेस बारे डिस्कस गराउँछु। यो पनि सजिलो कुरा छ। कार्यालयको स्रोत साधन, त्यसको परिचय र प्रकार बारे हामी छलफल गर्छौँ है, हुन्छ। केही अगाडि केही सोध्न छ? 1-2 मिनट तपाईँहरूलाई मैले समय दिएँ, केही सोध्न छ भने। नत्र यो विषय पनि जटिल विषय छैन, कार्यालयको स्रोत साधन सम्बन्धमा पनि।
ल कार्यालयको स्रोत साधन परिचय र प्रकारमा छलफल गरौँ है त। हुन्छ नि है, समस्या छैन नि? सरले फेरि हामीलाई छिट्टो छिट्टो चाहिँ यतिकै स्किप गरिदिनु भन्ने छैन नि? ल अगाडि कुरा गरौँ है त हामी। हेर्नुहोस् न, हामीले हाम्रो चाहिँ सिलेबस बारे हामीले धेरै कुराहरू बुझिसक्यौँ। हाम्रो सिलेबसले हामीलाई कार्यालय व्यवस्थापनको कुरा खोजेको, ओभरअलमा अफिस म्यानेजमेन्टको कुरा खोजेको है त। हामीले सोसल स्टडी पढ्छौँ, हामीले पपुलेसन स्टडी पढ्छौँ, हामीले मेजर इङ्ग्लिस पढ्छौँ अथवा हामीले साइन्स पढ्छौँ हैन। यी चिजहरू पढिरहँदाखेरि त्यसको चाहिँ आइडियाको हिसाबले पो, जस्तो साइन्सभित्र हामी चाहिँ मोसनको कुरा गरौँला, फोर्सको कुरा गरौँला हैन, अथवा चाहिँ इन्भाइरोमेन्टको कुरा गरौँला रे, एनिमलहरूको कुरा गरौँ। मेरो पिसीमा ब्याट्री गएछ, आधा मिनट ल। भनौँ न, यो कार्यालय व्यवस्थापन बारे छलफल गर्दैछौँ नि त हामी। अनि सबै यी विषयहरू कार्यालयको म्यानेजमेन्टसँग जोडिएका छन् के। जस्तो अहिले हामीले कुरा गरेको पनि त सहायक कर्मचारीको कार्य गुणहरूको बारे कुरा गऱ्यौँ नि। कर्मचारी भनेको त आफैमा कार्यालयको इम्पोर्टेन्ट रिसोर्स हो नि त। हामीले मेन, मनी, मसिन, मटेरियल भनेर चाहिँ कार्यालयको रिसोर्सहरूलाई बुझिरहेछौँ नि हो। म्यानेजमेन्ट आफैमा भने म्यानेजमेन्ट आफैमा अथवा व्यवस्थापन आफैमा चाहिँ स्रोत साधनको महत्तम परिचालन गरेर बढीभन्दा बढी लाभ लिने अथवा बढीभन्दा बढी प्रतिफल हासिल गर्ने विषय हो भनेर भनेका छौँ नि। म्यानेजमेन्ट अथवा व्यवस्थापनलाई बुझ्दाखेरि पनि हामीले त्यसरी व्यवस्थापन बुझेका छौँ नि त, हो कि होइन? तसर्थ यहाँहरूको साउन्ड आउनु भएन है, फेरि साउन्ड आयो है त। हेर्दैछु सीता, तपाईँको साउन्ड, सीमा यादव साउन्ड ननिकाल्नु होला है। म यहाँहरूलाई अब चाहिँ हटाइदिन्छु है यसरी। अहिले मलाई चाहिँ त्यस्तो अख्तियारी पनि छ, हटाइदिन सक्ने अख्तियारी छ। म यहाँबाट हटाइदिन सक्छु है यहाँहरूलाई है त। आफ्नो अहिले हामीले त्यत्रो गुणको बारेमा कुरा गरेनौँ। विद्यार्थीको गुण के हो त? क्लासमा हल्ला नगरिकन सुन्ने हो, नबुझ्यो भने सोध्न चाहिँ पाउने हो बरु होइन। ल हामी आउँदै, मैले यहाँहरूलाई के बुझाउँदैछु है त, यो बुझ्न पर्ने कुरा, रिलेट गर्ने महत्त्वपूर्ण भएको भएर नै मैले यहाँ चाहिँ तपाईँहरूलाई फेरि सिलेबसतिर फर्काउन खोजेको। हामी 1.1.3मा छिर्छौँ अब है। मैले भन्दैछु यहाँहरूलाई, कार्यालय व्यवस्थापन एज अ होल भनेको कार्यालयको लक्ष्य हासिल गर्नको लागि, कार्यालयको लक्ष्य प्राप्त गर्नको लागि कार्यालयमा भएको सीमित स्रोत साधनहरूको महत्तम परिचालन गर्ने कुरा हो। सीमित स्रोत साधनको महत्तम परिचालन गरेर कार्यालयले आफ्नो लक्ष्य हासिल गर्ने चाहिँ व्यवस्थापकीय कार्यहरू जस्तै योजना बनाउने, सङ्गठन गर्ने हो, ती सबैको समष्टि हो कार्यालय व्यवस्थापन भनेको। कार्यालयसँग स्रोत साधनहरू सीमित हुन्छन्। त्यस्ता सीमित स्रोत साधनहरू भनेका अथवा कार्यालयको स्रोत साधनहरू भनेका कस्तो ठन्डा यस्ता यो त फेरि खतरा हो नि यार। के भयो? यहाँहरूको फेरि साउन्ड आयो है। यही ल्यायो आउने आउने सुभाष, यस्ता स्रोत साधन भनेका मेन, मनी, मसिन, मटेरियल भनेर हामीले मेकानिजम, मेथड्सहरू भनेर 5-6वटा पनि भनेका थियौँ। जे होस्, कार्यालयमा ह्युमन रिसोर्स अथवा मानव स्रोत, ओके, कार्यालयमा मानव स्रोत, भौतिक स्रोतहरू जस्तै मेसिनरी, जस्तै चाहिँ कम्प्युटर, जस्तै फर्निचर, फिक्सर्स अथवा भौतिक स्रोतहरू रहन्छन् कार्यालयमा। कार्यालयसँग सूचना प्रविधि जन्य स्रोतहरू रहन्छ है त। कार्यालयसँग चाहिँ इन्फर्मेसन नेटवर्क त्यस्तो मेकानिजम रहन्छ। कार्यालयमा कम्प्युटर नै रहन्छ भनेको जस्तो हो। त्यस्तै गरेर कार्यालयसँग चाहिँ डेटा हुन्छ, कार्यालयसँग इन्फर्मेसन हुन्छ। कार्यालयले त्यो इन्फर्मेसन अरूलाई सेयर गर्ने हो अथवा कार्यालयले अन्तबाट इन्फर्मेसन कलेक्ट गरेर डिपोजिट गरेर राख्ने हो। त्यो इन्फर्मेसनलाई आवश्यक पर्दाखेरि चाहिँ त्यसको डेलिभरी गर्ने हो। त्यो सेन्समा कार्यालयसँग सञ्चारजन्य स्रोतहरू रहेको हुन्छ है त। कार्यालयसँग यातायात जन्य स्रोत रहेको हुन्छ, जस्तै गाडी हुन्छ भनेको जस्तो। कार्यालयको प्रकृतिको हिसाबले कार्यालयसँग विभिन्न स्रोतहरू रहेका हुन्छन्। जस्तो कृषि सामग्री कम्पनी लिमिटेड, जस्तो मेरो यहाँनिर म बस्ने घरको छेउमा कृषि सामग्री कम्पनी लिमिटेड छ। यो कम्पनीले यो
त्यसको कार्यालय छ। त्यसको कार्यालयमा चाहिँ कस्तो खालको चाहिँ सामानहरू बढी छ भन्दाखेरि ठुलो ठुलो ट्रकहरू छ, मतलब लरीहरू जस्तो त्यो कृषि सामग्रीहरू के मलहरू लिएर आउनको लागि प्रयोग हुने खालको ट्रक छ। उदाहरण सेयर गर्दैछु। त्यहाँ छेउमा चाहिँ निर्वाचन कार्यालय छ। निर्वाचन कार्यालयसँग चाहिँ ब्यालोट बक्सहरू, त्यो निर्वाचनमा प्रयोग गर्नलाई युज गरिने बक्सहरू, त्यस्तै गरेर त्यस्तो खालको डिभाइसहरू छ है त। कार्यालयको प्रकृतिको हिसाबले कार्यालयसँग विभिन्न स्रोत साधनहरू हुन्छन्। हो त्यस्ता स्रोत साधनहरू, अफिस रिसोर्सेसहरू जुन अफिससँग लिमिटेड हुन्छन् अथवा अफिसको सम्पत्तिको रूपमा रहन्छन्, ती भनेका के हुन् त नि, त्यही स्रोत साधन भनेको के हो भनेर त्यसलाई बुझाउने कुरा। जुन स्रोत साधन कार्यालयको लक्ष्य प्राप्तिको लागि अनिवार्य हुन्छ। हामीले भनिरहेछौँ म्यानेजमेन्ट भनेकै उपलब्ध स्रोत साधनको महत्तम परिचालन गर्ने कुरा हो। त्यो परिचालन के को लागि गरिन्छ भन्दाखेरि संगठनको लक्ष्य हासिल गर्नको लागि गरिन्छ। त्यस्तो त्यो स्रोत साधनको परिचालन गर्ने भनेको त्यसको युज गर्ने कुरा हो। त्यो युज हुने भनेकै संगठनको लक्ष्य हासिल हुने कुरा हो। त्यो सेन्समा कार्यालयको स्रोत साधन भनेको त कार्यालयको लक्ष्य हासिल गर्नको लागि चाहिँ मिन्सको रूपमा रहन्छन् अथवा साधनको रूपमा रहन्छन्। कार्यालयको लक्ष्य हासिल गर्नको लागि स्रोत साधन अनिवार्य रहन्छन् भन्न खोजेको है त। अनि त्यस्ता स्रोत साधन कस्ता कस्ता हुन्छन् त नि, त्यसको प्रकारहरू कुनै मानवीय होलान्, कुनै भौतिक खालका होलान्। हो त्यसरी यसको प्रकारहरू त्यसरी। अनि यो के हो त भन्ने अर्को यसको परिचय र प्रकारमा अब हामी छिर्छौँ। कार्यालय स्रोत साधन, अफिस रिसोर्सेस अङ्ग्रेजीमा, परिचय र प्रकार। सिलेबसले त अफिस रिसोर्सेसै भनेर राखिदिएकोले मैले पनि त्यसरी राखेको। कार्यालय सञ्चालन गर्न आवश्यक पर्ने चिज वस्तुहरू कार्यालय स्रोत साधन हुन्। कार्यालय निश्चित लक्ष्य प्राप्तिको लागि सञ्चालित हुन्छ हैन। यस्तो लक्ष्य हासिल गर्न कार्यालयमा स्रोत साधनको प्रभावकारी बन्दोबस्ती हुनुपर्छ। कार्यालयलाई आवश्यक पर्ने स्रोत साधनहरू ठिक समयमा प्राप्त भएन भने कार्यालयले आफ्ना उद्देश्यहरू पूरा गर्न सक्दैन। अर्थात् कार्यालयका कार्यविधिको व्यवस्थित सञ्चालनका लागि कार्यालय स्रोत साधन अनिवार्य हुन्छन्। ठिक छ, एकचोटि हेर्नुहोस् त, आफै पढ्नुहोस् त। कुनै पनि विषयलाई आफै व्याख्या गर्न सकिन्छ, जटिल हुँदैन। यो यति लाइन, यति एउटा प्याराग्राफ पढ्नुहोस् त। हामीले गाह्रो कुरा केही भनेका छौँ? बुझियो? बुझिएको छ नि है? ल, कार्यालयलाई आवश्यक पर्ने स्रोत साधनहरूमा अहिले हामी प्रकारमा पनि यिनै कुराहरू पढ्नलाई त्यस्ता स्रोत साधनहरूमा मतलब कार्यालय स्रोत साधनको परिचय दिइरहँदाखेरि पनि एड गर्ने हिसाबले मानव संसाधन अथवा मानव साधन अथवा मानवीय साधन अथवा जनशक्ति, ह्युमन रिसोर्स, ओके, त्यस्तै गरेर सञ्चारजन्य साधन है त, सञ्चारजन्य साधन, त्यस्तै गरेर आय स्रोत, नामै स्रोत साधन छ, आय स्रोत अथवा रेभिन्यू, कहीँ कतैबाट त खर्चको कुरा गरेको, ओके। त्यस्तै गरेर वित्तीय साधन उस्तै हो, आय स्रोत स्ल्यास वित्तीय साधन भनेर हामी डिफाइन गरौँला है त। आय स्रोत भनेको पर्टिकुलरली कार्यालयले नै आफैले जेनेरेट गर्ने खालकोलाई बुझ्न सजिलो हुन्छ भने वित्तीय साधन भनेको अन्यत्रबाट नै आएकोलाई बुझ्न सकिन्छ, त्यसलाई भेद गर्न परेन। आय स्रोत अथवा वित्तीय साधन पछि मैले प्रकारमा चाहिँ एउटैमा राखिदिएको छु। त्यस्तै गरेर मेसिनरी औजारहरू, ओके। त्यस्तै गरेर प्रविधि तथा सञ्चारजन्य साधन, माथि सञ्चारजन्य भनेको थिएँ, प्रविधिजन्य साधन एउटै, प्रविधि तथा सञ्चारजन्य साधन, ओके, डब्ल्याउनु परेन है, डब्ल्याउनु परेन। त्यस्तै गरेर फर्निचर फिक्चर्सहरू है त, यसलाई भौतिक साधनभित्र हामी राखिदिन सक्छौँ, कम्प्युटरहरू। त्यस्तै गरेर यातायातजन्य साधन जस्तै कार, बस, ट्रकहरू हो। कार्यालयको प्रकृतिको हिसाबले कतै चाहिँ हेलिकप्टरहरू पनि है त, नेपाल वायु सेवा निगमको कार्यालयमा के हुन्छ, कार्यालयको चाहिँ साधनको रूपमा हेलिकप्टर अथवा प्लेन रहन्छ होला, त्यस्तो है त, बस, कार, ट्रक, यस्तो यातायातजन्य साधन भनेर त्यसरी हामी कार्यालयको स्रोत साधनलाई बुझ्यौँ। एउटा सानो फोटो पनि राखिदिनु मन लागेर कार्यालयको स्रोत साधन भनेपछि त्यो भेराइटी सम्झिएर चाहिँ हामी लेखौँ है त। कार्यालयका स्रोत साधन किन चाहिन्छ त नि, कार्यालयलाई स्रोत साधन किन चाहिन्छ अथवा कार्यालय स्रोत साधनको महत्त्व के छ, हामी एकचोटि त्यो बारे हेरौँ। कार्यालय कार्यविधि सिम्पली कार्यालयको काम गर्ने विधि के, कार्यालयको फङ्सन भनेको कार्यविधि भन्ने शब्द चाहिँ यहाँ ल्याउनुको कारण भनेको तपाईँहरूको 1.2 मा कार्यविधि नै छ नि त,
हो त्यो कारणले गर्दाखेरि ल्याएको हो है। तपाईँलाई फेमिलियर बनाउनु पनि हो के है, राइटिङ पनि बलियो राम्रो हुन्छ यसरी लेख्दाखेरि। कार्यविधिको सही सञ्चालन गर्ने, सबै खालका कार्यविधि जस्तै कार्यालयको कार्यविधिको हिसाबले जस्तै उत्पादन गर्ने, प्रकाशन गर्ने, प्रसारण गर्ने है त, प्रशोधन गर्ने, बिक्री वितरण गर्ने इत्यादि कार्यालयको कामको हिसाबले हो। यिनीहरूको सही सञ्चालन गर्नको लागि चाहिँ कार्यालय स्रोत साधन चाहिन्छ होइन र? बुझिहाल्छ नि होइन? नबुझ्ने कुरा पढ्दैछौँ र हामी छैन नि, यसको प्याटर्न हामीले समातिरहेछौँ होइन? अप्ठ्यारो छैन नि त है, एज अ होल सिलेबस अप्ठ्यारो गाह्रो छैन है त। हामी सरल ढङ्गले नियमित स्टडी गर्दै गयौँ भने धैर्य गरेर सधैँ पढ्ने, रेगुलर पढ्ने, गाह्रो नमान्ने, पढिराख्ने, अध्ययन गर्ने, एकचोटि पढ्ने, अरू कुरा पढ्ने, फेरि रिपिट गर्ने, त्यो कुरालाई लेख्न प्रयास गर्ने, बेला बेला सम्झिने, कीवर्ड्सहरू जस्तो कुरा कम्तीमा यो बुँदाहरू चाहिँ यो वर्ड चाहिँ म सम्झिन्छु भन्ने शब्दहरू चाहिँ खेलाउने बरु है, अनि धेरैभन्दा धेरै रिलेट गर्ने, सधैँ भने जस्तै रेडियो टेलिभिजन पत्र पत्रिकामा पाएको कुराहरू पनि आफ्नो सिलेबससँग चाहिँ जोडेर हेर्ने है, त्यस्तो कुराहरू गरियो भने गाह्रो हुँदैन, पास गरिन्छ हामीले राम्रोसँग। अहिले यहाँहरूले पास गर्नुहुन्छ अनि अहिलेको बेस भनेको भोलि माथिल्लो तहको लागि पनि यहाँहरूको लागि महत्त्वपूर्ण बेस बन्छ। यहाँहरूको त यो निजामती सेवामै मैले समय बिताउँछु, अब म निजामती कर्मचारी हुन्छु भनेपछि त ओभरअल एक हिसाबले ओभरअल लाइफ भोलि कसैले स्विच गर्ला आफ्नो ठाउँमा छ, तर आफ्नो महत्त्वपूर्ण समय त यहाँहरूले सेवामा दिनुहुन्छ नि त होइन? त्यो नै तपाईँको चाहिँ एक हिसाबले जीवन बन्छ नि त होइन? जस्तो मैले महत्त्वपूर्ण समय मेरो अफिसमा बिताउँछु, मेरो व्यक्तिगत मलाई चाहिँ कहीँ घुम्न जान मन लागेछ भने पनि म घुम्न नगइकन म अफिस जान्छु नि त, हो कि भन्नु न? त्यो कारणले गर्दाखेरि त हाम्रो त अफिस अथवा कार्यालय अथवा तपाईँले काम गर्ने करियर भनेको त त्यति माथि भइदिन्छ नि है। त्यसैले त्यसको बेस हामीले बनाउनको लागि पनि सरल नियमित खालको चाहिँ निरन्तर खालको अध्ययन चाहिन्छ है त। अहिले तपाईँ जस्तो बानी बसाउनुहुन्छ भोलि अहिले फेरि चाहिँ तपाईँ सेवामा प्रवेश गरेपछि सफिसियन्ट हुँदैन नि, सेवाभित्र प्रवेश गरेपछि पनि अध्ययन अनुसन्धानहरू चाहिन्छ। मेरिट सिस्टमको निजामती कर्मचारीले, ब्युरोक्रेसीको मेम्बरले त अध्ययन अनुसन्धान खोजहरू गरिराख्नुपर्छ, कामै त्यस्तै खालको हो नि त्यहाँ गर्ने। एकाडेमिक कुराहरू सेयर गर्ने हो, तपाईँलाई लागेको कुरा सेयर गर्ने होइन नि, ऐन कानुनहरू, नीति नियम, मापदण्डका कुराहरू, अन्तर्राष्ट्रिय अभ्यासका कुराहरू जान्ने हो, ती कुराहरूलाई आफ्नो कार्यलयमा पनि इन्कर्पोरेट गर्ने हो है। त्यतातिर मैले धेरै कुरा भन्नु पर्दैन, यहाँहरू धेरै बुझ्ने भइसक्नु भएको छ। अगाडि आउँ हामी, किन स्रोत साधन चाहिन्छ त नि कार्यलयको लागि? वस्तु तथा सेवाको उचित उपलब्धता गर्नको लागि अथवा वस्तु तथा सेवा चाहिँ उचित तरिकाले प्रवाह गर्नको लागि के कुनै कार्यालयले वस्तु चाहिँ डेलिभर गर्छ, कुनै कार्यालयले सेवा डेलिभर गर्छ। अहिले हामीले भने जस्तो कृषि सामग्री कम्पनी लिमिटेडले त मल दिन्छ नि, बिउ दिन्छ नि होइन, खाद्य संस्थानले चामल दिन्छ नि भनेको जस्तो कि कुनै कार्यालयले वस्तु दिन्छ, कुनै कार्यालयले सेवा दिन्छ भनेकोले एज अ होलमा वस्तु तथा सेवाको उचित उपलब्धता गर्ने, वस्तु तथा सेवाको उचित प्रवाहको लागि कार्यालयको स्रोत साधन चाहिन्छ है त। प्रवाह गर्ने वस्तु तथा सेवाको गुणस्तर भनेको कार्यालयमा युज हुने स्रोत साधनकै गुणस्तरमा निर्भर हुन्छ, अथवा कार्यालयले प्रयोग गरेको स्रोत साधनको गुणस्तरीयताको आधारमा कार्यालयले सर्भिस गर्ने सर्भिस अथवा कार्यालयले प्रोभाइड गर्ने गुड्स अथवा भनौँ न वस्तुको गुणस्तर डिपेन्ड गर्छ भनेको बुझ्नुभयो यहाँहरूले है। राम्रो कम्प्युटर युज भयो भने प्रिन्ट पनि राम्रो आउँछ अथवा चाहिँ फर्मेट राम्रो आउँछ। राम्रो प्रिन्टर युज भयो भने राम्रो चाहिँ चिठी बन्छ। मधुरो चाहिँ त्यो ब्लर भइसकेको अथवा इङ्क सकिएको प्रिन्टर प्रयोग गर्यो भने त चिठी पनि सफा आउँदैन नि त, 6 महिनामा उडेर जान्छ नि त। बेसिक इक्जाम्पल त्यस्तो भन्न खोजेको है। उच्चतम प्रतिफल प्राप्त गर्न है किन चाहिन्छ त भन्दा उच्चतम प्रतिफल प्राप्त गर्न भनेर चाहिन्छ भनेको प्रत्येक कार्यालयले न्यूनतम स्रोत तथा साधनको उपयोग गरी बढी भन्दा बढी प्रतिफल हासिल गर्ने लक्ष्य राख्छन्। यसका लागि उपलब्ध स्रोत साधनको प्रभावकारी उपयोग हुन आवश्यक हुन्छ हैन। त्यस्तै गरेर लागत न्यूनीकरण गर्न, कस्ट मिनिमाइज गर्नको लागि के है त, कस्टलाई न्यूनतम बनाउनको लागि म्यानेजमेन्ट भनेको त्यो जब पनि हो नि। म्यानेजमेन्ट भनेको कम भन्दा कम मानव संसाधन अथवा कम भन्दा कम विभिन्न स्रोत साधनको प्रयोग गरेर धेरै भन्दा धेरै लाभ लिने कुरा हो नि। अनि कम भन्दा कम जति सक्दो कम इकोनोमिक भएर चाहिँ स्रोत साधनको प्रयोग गर्ने भनेको के हो त? लागत न्यूनीकरण गर्ने कुरा हैन, थोरै खर्चमा धेरै लाभ लिने कुरा हैन हो त्यो भनेको। वस्तु तथा सेवाको लागत न्यूनीकरण गर्न भएका स्रोत साधनको प्रभावकारी प्रयोग अनिवार्य हुन्छ
है किन चाहिन्छमा हामीले त्यसकै प्रभावकारी प्रयोगको लागि चाहिन्छ भने कतिपय स्रोत साधनहरूको प्रयोग महँगो पनि पर्छ, कतिपय स्रोत साधनको प्रयोग सस्तो पर्दिन आउँछ। हो त्यो सेन्समा पनि स्रोत साधन चाहिन्छ भनेको कार्य प्रभावकारिता वर्क एफिसिएन्सी चाहिँ इम्प्रुभ गर्न इन्हान्स गर्न भनेको कार्यालयको कर्मचारीको कार्य प्रभावकारिता अभिवृद्धि गर्नका खातिर कार्यालय स्रोत साधन अनिवार्य हुन्छ है त। कर्मचारीको एफिसिएन्सी बढेर जान्छ नि स्रोत साधन भयो भने। राम्रो टेबल चाहिन्छ, राम्रो कुर्सी चाहिन्छ, राम्रो कम्प्युटर चाहिन्छ, राम्रो प्रिन्टर चाहिन्छ, साधारण हामीले बुझ्ने है त। राम्रो गाडी चाहिन्छ भनेको जस्तो साधारण हामीले बुझ्ने है। त्यो भयो भने कार्यको प्रभावकारिता बढेर जान्छ है। त्यस्तै गरेर सत्यता तथा विश्वसनीयता वृद्धि गर्न आधुनिक कार्यालय साधनको प्रयोगले कार्यालयको कामलाई सही, सत्य, विश्वसनीय ढङ्गले सम्पन्न गराउन योगदान गर्दछन्। सिम्पली जस्तो कार्यालयकोमा राम्रो मेसिन युज भयो भने, कार्यालयमा चाहिँ राम्रो सिस्टम सफ्टवेयर युज भयो भने, कार्यालयमा राम्रो कम्प्युटर युज भयो भने, ओके भनौँ न फङ्सनल कार्यालय हेर्दाखेरि चाहिँ त्यसमा स्रोत साधनको प्रशस्तता छ कि। ओके म हेर्नु न डिस्कनेक्ट भएँ एकैछिन, मेरो इन्टरनेट आफै गएको भएर। हामी डिस्टर्ब भएको छैनौँ नि होइन, सबैजना हामी क्लासमा छौँ, हामी सुन्दैछौँ है। फिजिकल क्लासमा नि हामी कहिलेकाहीँ डिस्टर्ब हुन सक्थ्यौँ, अनलाइन क्लासमा पनि त्यस्तो सिचुएसन आइदिन्छ, के गर्ने है। हामी डिस्टर्ब भएको छैन, हामीलाई रिभिजन जस्तो पनि सोच्नको लागि पनि समय मिलेको छ, न अन्यथा मान्नु परेन है यी कुरालाई। अगाडि हामी कन्टिन्यू गर्दैछौँ। बुझ्नु भएको छ, सुनिएको छ म बोलेको, केही समस्या छैन होइन? के मैले यहाँहरूलाई सेयर गर्दैछु कार्यालयको स्रोत साधन किन चाहिन्छ, त्यसमा हामी लेन्दी डिस्कसन पनि गरिरहेछौँ, लामो बनाउँदैछौँ यो कुरालाई। यद्यपि यो कुरा सरल छ, लागत न्यूनीकरण गर्नको लागि, कार्यको प्रभावकारिता बढाउनको लागि, उच्चतम प्रतिफल प्राप्त गर्नको लागि हो, वस्तु सेवाको चाहिँ सही सलामत ढङ्गले चाहिँ डेलिभरी गर्नको लागि, कार्यालय कार्यविधिको ओभरअल कार्यालय फङ्सन चाहिँ राम्रो ढङ्गले सञ्चालन गर्नको लागि, कार्यालयप्रतिको सत्यता विश्वसनीयतालाई वृद्धि गर्नको लागि हो नि त। कार्यालयमा प्रभावकारी चाहिँ अथवा उचित स्रोत साधनको प्रयोग भयो भने न सेवाग्राहीले पनि अथवा अरू सरकारवालाले नि है यहाँ चाहिँ भइरहेछ है काम भनेर, अथवा त्यो कार्यालयप्रति एउटा चाहिँ विश्वास जन्माउँछ नि त। हामी चाहिँ सिस्टममा बेस्ड भएर काम गऱ्यौँ भने यो सिस्टममा बेस्ड भएर काम गरेपछि त यो डेटाहरू मेरो अहिलेको डेटा पनि 10 वर्षसम्म स्टोर हुन्छ भनेर ऊ पनि ढुक्क हुन्छ नि त, हो कि भन्नु न। त्यो सिस्टम पनि जेन्युन सिस्टम युज गर्न पर्यो हामीले भनेको जस्तो। त्यसैले आधुनिक कार्यालय साधनको प्रयोगले चाहिँ कार्यालयको कामलाई सही, सत्य, विश्वसनीय ढङ्गले सम्पन्न गराउन योगदान गर्दछ। कम्प्युटर, क्यालकुलेटर, स्क्यानर आदिको प्रयोगले काममा हुने गल्तीलाई समेत न्यूनीकरण गर्दछ होइन त। समयको बचत गर्नको लागि, कार्यालयको साख बढाउन, कार्यालयको गुडविल बढाउनको लागि आदिको लागि कार्यालय स्रोत साधन चाहिन्छ। टाइम म्यानेज गर्न स्रोत साधन चाहिन्छ नि। त्यस्तै गरेर कार्यालयको साख बढाउनको लागि स्रोत साधन चाहिन्छ नि हो। कार्यालयमा रिपोर्टिङ गर्न पर्यो हुन्छ, एउटा निकायले अर्को निकायलाई रिपोर्टिङ गर्ने सँगसँगै इन्टरनल कम्युनिकेसन मेन्टेन गर्नुपर्ने हुन्छ। उदाहरणको लागि हामी एउटा कार्यालयलाई इमेजिन गरौँ, एउटा हिजो त हामीले बनाएको कार्यालय यस्तो खालको चाहिँ बनाएको थियौँ हामीले, अथवा एउटा फ्ल्याट बेसिसको। हामी अहिले एउटा इमेजिन गरौँ, हामी यस्तो चाहिँ मतलब मोर स्टोरीवाला कार्यालय है त। 5th वाला स्टोरीमा एउटा कर्मचारी बस्छ, 1st स्टोरीमा एउटा कर्मचारी बस्छ। अब त्यो कर्मचारी र 5th स्टोरीको कर्मचारीको अथवा धेरै कर्मचारीहरू 1, 2, 3, 4, 5th स्टोरीको कर्मचारी तल्लाको कर्मचारीहरू बिच धेरै इन्टरेक्सन गर्नुपर्ने सिनारियो छ भने अब त्यो इन्टरेक्सन गर्नको लागि त्यस्तै खालको सुइटेबल बिल्डिङ चाहिन सक्छ, त्यो पनि स्रोतको कुरा भयो। अथवा त्यही बिल्डिङमा पनि लिफ्ट हुन सक्छ, त्यो पनि स्रोतको कुरा भयो। अथवा त्यही बिल्डिङभित्र पनि इन्टरकम एटलिस्ट टेलिफोन मेकानिजम नेटवर्किङ के 1 थिच्यो भने चाहिँ माथिल्लो टुप्पामा फोन लाग्ने, 2 थिच्यो भने 2nd स्टोरीमा फलानुलाई फोन लाग्ने, 3 थिच्यो भने यसलाई स्रोत साधनको कुरा होइन त यो। यी कुराहरू समयको बचत गर्नेसँग सम्बन्धित छन् हो, कार्यको प्रभावकारिता अभिवृद्धि गर्नसँग सम्बन्धित छन्, लागतलाई नै मिनिमाइज गर्नेसँग सम्बन्धित छन् होइन त। कार्यको इफिसियन्सी चाहिँ वृद्धि गर्न सम्बन्धित छन्, कर्मचारीलाई मोटिभेट गर्नेसँग सम्बन्धित छन् होइन। यस्तै कुरा भनेको हामीले समयलाई बचत गर्न चाहिँ महत्त्वपूर्ण छन्। कार्यालयको साख बढाउनको लागि पनि, कार्यालयको गुडविल, कार्यालयको भ्यालु इन्क्रिज गर्नको लागि पनि महत्त्वपूर्ण छन्। कार्यालयको भ्यालु इन्क्रिज गर्नको लागि स्रोत साधन चाहिन्छ, समय बचत गर्नलाई स्रोत साधन चाहिन्छ, सत्यता विश्वसनीयता अभिवृद्धि गर्न स्रोत साधन चाहिन्छ, कस्ट मिनिमाइज गर्न स्रोत साधन चाहिन्छ भनेको बुझिन्छ होइन। अगाडि जाउँ, कार्यालयको स्रोत साधन प्रकारमा जाउँ है त हामी। बुझिया छ नि है? सर स्क्रिन शेयर भएको छैन।
स्क्रिन सेयर भएको छैन ल स्क्रिन सेयर पनि भयो होला अहिले थाहा छ ल अब हुन्छ है अब अगाडि जान्छौँ है त हामी अगाडि डिस्कस गर्छौँ कार्यालय स्रोत साधनका विभिन्न प्रकारहरू हाम्रो सिलेबसले पनि खोजेको अर्को फर्दर एउटा टपिक भनौँ त्यो पनि हो है त कार्यालयको कार्य सम्पादनको लागि आवश्यक पर्ने जनशक्ति कति अहिले हामीले भनिसकेका छौँ त ह्युमन रिसोर्स मेसिन मेथड्स मेकानिजम मेटेरियल्स अथवा कच्चा पदार्थ सबै कार्यालयका स्रोत साधनहरू हुन् हो जनशक्ति मेसिनरी कच्चा पदार्थ प्रविधि भौतिक साधन जस्तै कम्प्युटर फिक्सर्स फर्निचर आदि कार्यालयका स्रोत साधन हुन् कार्यालयका स्रोत साधनलाई यस प्रकार स्रोत साधनका प्रकारलाई यस प्रकार उल्लेख गरिन्छ त्यही प्रकारै उल्लेख गरेको हो माथि लेखिसकेपछि फेरि तिनै प्रकार दोहोऱ्याउनु चाहिँ पर्दैन मैले यहाँहरूलाई चाहिँ अलिकति माथिको भन्दा तल फरक भाषा पनि राखिदिएको छु त्यसैले त्यसरी राखिदिएको हो जे होस् कार्यालयको कार्य सम्पादनका लागि आवश्यक पर्ने जनशक्ति मेसिनरी लगायतका स्रोत साधनका प्रकारहरू तल उल्लेख गरिन्छ भनेर क ख भनेर लेखिदिन सक्नुहुन्छ अलिकति मिलाउनलाई मात्रै त्यो राखेको त्यो सेन्टेन्स अगाडि है जनशक्ति वा मानव साधन हो कार्यालय तपाईहरु पनि कन्भिन्स हुन पर्यो है तपाईहरुलाई पनि हो भन्ने लाग्न पर्यो है त यतिकै पढेर भएन है त कति सहज सरल कुरा नै छ नि त छन त आफूले पनि फिल गर्दै जानु पर्यो त्यो कुरालाई हो नि त भन्ने बुझ्दै जानु पर्यो कि है मैले हिजो अस्ति भनेको जस्तो पढ्यो अनि चाहिँ पछि म अध्ययन गर्छु भनेर छोड्ने होइन क्लासमा सारेर आयो पछि म पढ्छु भनेर छोड्ने होइन अहिले नै बुझ्दै जाने विषय हो यो लक्ष्य भएको कुरा भनेको त्यसको मतलब तपाईले किताबमा पढ्दाखेरि चाहिँ एकचोटी बुझ्नु भएन भने ओहो एकैचोटीमा सरले बुझ्ने भन्नुभएको थियो त्यस्तो चाहिँ होइन एकचोटी पढ्ने रिपिट गर्ने फेरि अर्कोचोटि पढ्ने पनि हो हुनलाई अहिले नै बुझ्दै गरेर बस्ने हो है क्लासमा जनशक्ति वा मानव साधन त्यो भनेको मानवीय साधन पनि भनिने अन्य साधनको परिचालन गर्ने के जस्तो इकोनोमिक्समा पनि ल्यान्ड लेबर क्यापिटल अर्गनाइजेसन देयर आर मेनली 4 फ्याक्टर्स अफ प्रोडक्सन एज वेल एज टेक्नोलोजी भनेर 5 सम्म राखिन्छ ल्यान्ड लेबर क्यापिटल अर्गनाइजेसन ल्यान्ड फिजिकल खालको मतलब जग्गा जमिन जस्तो कुरा जमिन पनि ल्यान्डकै डेफिनेसनमा आउँछ के लेबर ह्युमन रिसोर्स अथवा काम गर्ने हो लेबरको सिम्पली मिनिङ भनेको चाहिँ पारिश्रमिक ज्यालाको आधारमा काम गर्ने के मतलब रिटर्न आउँछ भनेर काम गर्ने घरमा हाउसवाइफले चाहिँ खाना बनाउने कुरा चाहिँ लेबर होइन भनेको जस्तो है त लेबर अनि क्यापिटल पुँजी हो अर्गनाइजेसनमा लगाउने चाहिँ पैसा भनौँ एक हिसाबले अथवा श्रम भनौँ अथवा रिसोर्स भनौँ पुँजी त्यस्तै गरेर टेक्नोलोजी अर्गनाइजेसन अथवा संगठन हो ती कुराहरुमा पनि सबै कुरालाई मोबिलाइज गर्ने सबै स्रोतलाई मोबिलाइज गर्ने कसले हो त नि अरु स्रोत साधनको पनि परिचालन गर्ने भनेको त मानव साधनले हो नि त तसर्थ अन्य साधनको परिचालन गर्छ मानव साधनले कार्यालयका काम गर्ने सबै व्यक्तिहरु चाहिँ जनशक्ति हुन् मानव साधन हुन् कार्यालयको कामको प्रकृति अनुसार दक्ष अर्धदक्ष प्राविधिक अप्राविधिक जनशक्ति रहन्छन् स्रोत साधनको कुरा गरिरहँदाखेरि स्रोत साधनको प्रकार बारे छलफल गर्दाखेरि हामीले जनशक्ति वा मानव साधनमा यी कुरा राख्यौं अगाडि जाउँ संचार जन्य स्रोत भनेको है त इन्फर्मेसन शेयर गर्ने सम्बन्धमा विचार बौद्धिकता तथा धारणाहरू साटासाट गर्ने विषय एक व्यक्ति समूह शाखाको काम कारबाही अर्को व्यक्ति समूह शाखामा आदान प्रदान गर्ने विषय संचार एकहोरो वा दुहोरो दुवै रूपमा हुन्छ भनेको युनिडिरेक्सनल पनि हुन्छ मतलब बोथ के तलमाथि अप डाउन पनि हुन्छ भन्न खोजेको सानो कर्मचारीले ठुलो कर्मचारीलाई भन्ने कुरा पनि हुन्छ ठुलो कर्मचारीले सानो कर्मचारीलाई भन्ने कुरा पनि हुन्छ त्यसैले त्यसलाई टु साइडेड दोहोरो एकहोरो दुईटै खालको हुन्छ भनेको निर्देशन दिने खालको कुरा चाहिँ टप लेभलले त तल्लो लेभललाई होला भने अरु खालको छलफल डिस्कसन भनेको दोहोरो हुन्छ शरीरको लागि रक्त सञ्चार भने जस्तै कार्यालयको लागि सञ्चार महत्त्वपूर्ण हुन्छ कार्यालयको सफलताको लागि उपयुक्त सञ्चार अनिवार्य हुन्छ ठीक छ त्यस्तै गरेर कर्मचारीको उत्प्रेरणा मनोबल अभिवृद्धि भ्रम हटाउने र सफलता साथ कार्यालय सञ्चालन गर्नको लागि सञ्चार अनिवार्य हुन्छ सञ्चारको साधनको रूपमा टेलिफोन इमेल इन्टरनेट फ्याक्स आदि रहन्छन् सञ्चारभित्र पनि हामीले किसिमको कुरा गर्यौं भने बाह्य सञ्चार र आन्तरिक सञ्चार हुन्छ बाह्य व्यक्ति बाह्य सरकारवालासँग चाहिँ बाह्य सञ्चार गरिन्छ भने आन्तरिक अर्गनाइजेसन भित्र कार्यालय भित्र चाहिँ आन्तरिक सञ्चार मेन्टेन हुन्छ कन्फ्युजन
सामग्री वा भौतिक साधन फिजिकल रिसोर्स है त ठ्याक्क देख्दाखेरि चाहिँ थाहा हुने टेबल कुर्सी फेन कम्प्युटर तिनलाई हामीले भौतिक साधन भनौँ। मानवीय वित्तीय साधन बाहेककाहरू कार्यालय भवन फर्निचर सञ्चार उपकरण सवारी साधन स्टेसनरी सरसफाइ गर्ने सामग्रीहरू झाडु पोछाहरू नै किन नहोस् विद्युतीय सामग्रीहरू चाहिँ भौतिक सामग्रीहरू भौतिक साधन। यातायात कार्यालयको कार्य सम्पादन गर्नका निम्ति एक स्थानबाट अर्को स्थानमा आवत जावत गर्नका निम्ति सामग्री ओसार पसार गर्नका निम्ति यातायात साधन आवश्यक हुन्छ। यो चाहिँ यातायात साधन यो क्लास 9-10 तिरको चाहिँ सामाजिक लेखा भनेर अहिले एउटा विषय चाहिँ नयाँ आएको रहेछ। लेखा र सामाजिक विषय जोडेर चाहिँ हो त्यहाँनिर भेट्टाएको कुरा राखिदिएको मैले यहाँहरूलाई है। यातायात भनेर नि राखेको छ हो पनि है, कार्यालयको साधनको रूपमा रहन्छ, कार्यालयको स्रोतको रूपमा रहन्छ है। अगाडि जमाउने आय स्रोत वित्तीय साधन, आय स्रोत वित्तीय साधन है त। कार्यालय सञ्चालनको लागि नियमित प्रकृतिका खर्चहरू साथसाथै पुँजीगत प्रकृतिका खर्चहरू आवश्यक हुन्छ भनेको नियमित प्रकृतिको के जेनरल प्रकृतिको स्टेसनरीहरू जस्तो कलम किन्ने जस्तो उदाहरणको लागि के फोटोकपी पेपर किन्ने जस्तो उदाहरणको लागि है त। त्यस्तै गरेर कर्मचारीलाई तलबै दिने कुरा यो चाहिँ जेनरल प्रकृतिका नियमित रेगुलर प्रकृतिका खर्च हुन् भने जस्तो कार्यालयको नाममा फर्निचर किन्ने जुन 10 वर्ष 15 वर्ष चल्छ, कम्प्युटर किन्ने उदाहरणको लागि कम्प्युटर लिएर आउने हो, गाडी लिने, यस्ता कुराहरू चाहिँ अलिकति पुँजीगत प्रकृतिका हुन्छन्, क्यापिटल बेसिसका हुन्छन् है त, क्यापिटल नेचरका हुन्छन् हो। सरकारी कार्यालय सञ्चालनार्थ आवश्यक यस्ता स्रोत चाहिँ वार्षिक बजेट मार्फत निकासा गरिन्छ। यो वित्तीय साधन आय स्रोतको कुरा गर्दैछौँ हामी है। यसबाहेक थप बजेट र रकमान्तर गरेर निश्चित स्रोत जुटाइन्छ। मैले भन्न खोजेको कुरा यहाँहरूलाई बुझाउन खोजेको कुरा पनि के हो भने जस्तो कुनै कार्यालयको हामी इमेजिन गरौँ यातायात व्यवस्था कार्यालय, यातायात व्यवस्था कार्यालयले लाइसेन्स इस्यु गर्ला, ब्लू बुक रिन्यू गर्छ होला, नयाँ ब्लू बुक दिन्छ होला इत्यादि काम गर्छ। अनि त्यहाँनिर त धेरै पैसा चाहिँ जेनेरेट हुन्छ नि, मतलब त्यो कार्यालयले धेरै राजस्व सङ्कलन गर्छ नि त। अनि चाहिँ हामीले तपाईँले पनि त आफूले काम गरेर पैसा कमाउनुहुन्छ नि, तपाईँले आफूले कमाएको पैसा चाहिँ कमाउनुहुन्छ पनि अथवा पैसा रिसिभ गर्नुहुन्छ अनि त्यो रिसिभ गरेको पैसा खर्च पनि गर्नुहुन्छ नि त। त्यो पैसा लिनुभयो अनि यताबाट लिनुभयो त्यही पैसा टक्क उता दिनुभयो जस्तो गर्नुहुन्छ नि त। तर कार्यालयको सरकारी कार्यालय सञ्चालनको हकमा त्यसरी उसले कलेक्ट गरेको राजस्वलाई डिरेक्टली खर्च गर्ने भन्ने हुँदैन के, त्यसरी खर्च गर्ने भन्ने होइन के। त्यस्तो राजस्व त सरकारी खातामा जम्मा हुन्छ है, जम्मा गर्नुपर्छ है, सरकारी खातामा जम्मा गर्नुपर्छ। त्यो कार्यालयले खर्च गर्ने सम्बन्धमा त वार्षिक बजेटले दिएको हुन्छ। वार्षिक बजेट छ जुन अर्थमन्त्रीले भाषण गरेर भन्नुहुन्छ नि हो, त्यस्तो खालको बजेट, त्यो बजेट अन्तर्गत धेरै क्रियाकलापहरू हुन्छ। सबै यो कार्यालयले यो खर्च यो कार्यालयले यो खर्च त बजेट भाषणमा आउँदैन। त्यो बजेट भाषणको सर्वोपरिमा रहेर त्यस्ता कार्यक्रमहरू आउँछन् कि फाइनल भएर हो, त्यो कार्यक्रममा रहेर चाहिँ खर्च गर्ने हो है। मैले बेसिक कुरा बुझाएँ यहाँलाई। सरकारी कार्यालय सञ्चालनार्थ आवश्यक यस्ता स्रोतहरू अथवा खर्चहरू वार्षिक बजेट मार्फत निकासा गरिएको हुन्छ। यसबाहेक वार्षिक बजेटमा आएको त आयो, कहिलेकाहीँ के हुन्छ भन्दाखेरि निश्चित शीर्षकमा आएको चाहिँ बजेट हुन्छ, अर्को शीर्षकलाई बजेट चाहिएको हुन्छ, त्यो शीर्षकमा बरु बजेट नभए पनि हुन्छ, कहिलेकाहीँ त्यस्तो पर्दिन्छ। कहिलेकाहीँ निश्चित शीर्षकमा बजेट छुट्याइएको हुन्छ, त्यो बजेट सकिन्छ, छिटै सकिन्छ, अनि फर्दर फेरि त्यही शीर्षक मतलब त्यही कामको लागि बजेट अनिवार्य भइदिन्छ। त्यस्तो बेलामा त बजेटको रकमान्तरको कुराहरू थप बजेट राख्ने कुराहरू पनि हुन्छन्, नहुने होइन। त्यसैले वार्षिक बजेट मार्फत निकासा गरिएको बजेट सँगसँगै यसबाहेक थप बजेट र रकमान्तर भनेको एउटा शीर्षकको बजेटलाई अर्को शीर्षकमा ट्रान्सफर गर्ने कुरा के, रकमलाई चेन्ज गर्ने सिफ्ट गर्ने रकमान्तर गरेर समेत निश्चित स्रोत जुटाइन्छ। यसरी हामी आय स्रोत अथवा वित्तीय साधनबारे अरू विभिन्न स्रोत साधनबारे छोटो छोटोमा भन्न सक्छौँ। यहाँहरूलाई मैले कार्यालयको स्रोतको बारेमा सहायक कर्मचारीको बारेमा सिलेबसले खोजेको कुरा प्रस्तुत गरेर सकाएँ। यहाँहरूलाई केही कन्फ्युजन छ, केही प्रब्लम छ, केही सोध्न मन लागेछ भने सोध्न सक्नुहुन्छ। सिलेबसको हिसाबले यति मैले दिने नोटहरू हेर्दा पनि तपाईँहरूलाई अलमोस्ट सफिसियन्ट हुन्छ। नासु सामान्य प्रशासन र खरिदारको
कति कोर्स मिल्छ भन्नुहुन्छ, धेरै मिल्छ एकचोटि हेर्नु है, अब कति पर्सेन्टेजै त भन्न सकिनँ, यस मिल्छ कोर्स है, आफैले पनि एकचोटि यसो हेर्नु न है, त्यहाँ उत्तर पनि पाइसक्नु भएको छ तपाईँले मेसेजमा। ल केही छ त्यस्तो सुन्न मन लागेको? सर क्लस्टरिङ गर्ने भनेको के हो? क्लस्टरिङ गर्ने भनेको चाहिँ छुट्याउने नै हो, निश्चित आधारमा छुट्याउने हो कि, वर्गीकरण जस्तो। एक्ज्याक्टली त्यस्तै हो। वर्गीकरण गर्दाखेरि पनि यो मिल्ने जस्तो चिजलाई एक ठाउँमा राखेर वर्गीकरण गर्ने भनिन्छ नि। तपाईँहरूले स्याम्पलिङ पढ्नु भएको छ कतै भने, स्याम्पलिङमा क्लस्टर स्याम्पलिङ भन्ने हुन्छ। स्याम्पलिङ त स्याम्पलिङ गर्ने, सबै 3 करोड जनसङ्ख्या भयो, 3 करोड जनसङ्ख्याबाट 10 वटा जनसङ्ख्या झिक्ने, जम्मा 10 झिक्ने भने एज अ होल 3 करोडबाट एक झिक्ने कुरा पनि स्याम्पलै हो नि त हुन त। तर क्लस्टर स्याम्पलिङ भन्यो भने चाहिँ उदाहरणलाई क्लस्टर स्याम्पलिङ भन्यो भने अब क्लस्टर बनाइदिने चाहिँ 10 वटा क्लस्टर बनाउने कि 10 वटा क्लस्टरमा चाहिँ एउटा उदाहरणको लागि भूगोल रिलेटेड क्लस्टर बनाउने, एउटा महिला रिलेटेड क्लस्टर बनाउने, समावेश जुनसुकै तरिकाले, अनि त्यो एउटा क्लस्टरबाट एउटा क्लस्टर झिक्ने, एउटा क्लस्टरबाट एउटा झिक्ने, त्यो क्लस्टर भनेको सेम बेसिक चाहिँ वर्गीकरण हो कि है। अहिले तपाईँले वर्गीकरण भनेको भिडियो एक्ज्याक्टली त्यसको ठोस चाहिँ सिनोनिम त खोज्नु होला, मिनिङ चाहिँ त्यस्तो लाग्छ है। अरू केही छ? छुटौँ आजलाई, यति नै गरौँ। खोइ त बोल्नुहुन्न त यहाँहरू। हुन्छ सर। हुन्छ सर। ओके सर। ल आफ्नो पढाइ निरन्तर गर्नु होला है। हामी फेरि जोडिन्छौँ नै। थ्याङ्क यू फर योर, थ्याङ्क यू सर, गुड नाइट। यु आर वेलकम, टेक केयर, राम्रोसँग पढ्नु पनि होला है त। ल आजलाई